Good evening. Good evening, sir. Good evening, sir. आवाज सुनिरहेछ? हजुर सर. ओके ल ठिक छ. ल यो डकुमेन्ट देख्नु भइरहेछ वर्ड डकुमेन्ट? हजुर सर. ओके ओके. यसलाई अलिकति जुम गरिदिन्छु. तपाईहरुको कस्तो रह्यो त चाडपर्वका दिनहरु? रमाइलो गरी बित्यो? एकदम रमाइलो सर. ल ठिक छ. अब चाहिँ पढाइमा हामी अलिकति बढी ध्यान दिनुपर्छ हैन. चाडपर्वको टाइम सबजना व्यस्त, म पनि व्यस्त हैन. आवाज स्पष्ट रूपले सुनिरहेछ हैन? ठिक छ. हजुर सर. ओके. ल कोही साथीहरुले केही समस्या हुन्छ भने मलाई भन्नु होला है, रोक्नु होला. आज चाहिँ एकदम सिम्पल टपिक, सानो एकदम तर इम्पोर्टेन्ट र बेसिक टपिक भन्छ नि, आधारभूत एकदम जान्नै पर्ने किसिमको चाहिँ टपिक हामी पढ्ने छौं. अब बैंकको अवधारणा हुन त सबैलाई थाहा छ, यो खासै मैले त्यस्तो हैन, तर एउटा टपिक सुरुवात गर्न एउटा लयमा जाओस् भन्ने हिसाबले मैले चाहिँ यो यहाँबाट चाहिँ सुरु गर्दैछु. बैंकको अवधारणा है, कन्सेप्ट अफ बैंक के हो, बैंक भनेको के हो, एकदम सिम्पल. या बैंकको परिभाषा लेख्दा चाहिँ हामी कसरी लेख्न सक्छौं. विभिन्न किताब विभिन्न ठाउँमा तपाईले विभिन्न किसिमका हैन परिभाषाहरू भेट्नु हुनेछ. त्यसै अनुरूप एउटा सिम्पल सजिलो किसिमको परिभाषा मैले पनि लिएर आएको छु. बैंक के हो भन्दा या कसैले सोध्दियो या एक्जाममै आइदियो भने हामी है कृपया आफ्नो माइक चाहिँ म्युट गर्नु होला है. कसैले केही बोल्नु छ भने तपाई आफ्नो माइक अनम्युट गरेर बोल्नु होला, नत्र भने म्युट नै रहन दिनु होला, अरूले डिस्टर्ब नहोस् त्यस कारणले है. ल अब यो बैंक है, बैंक भनेको के हो भनेपछि बैंक एउटा कुनै पनि देशको होस्, बैंक एउटा संगठित संस्था हो या संगठन हो जसको मुख्य काम के हो भन्दाखेरि विभिन्न जनतामा छरेर बसेको हैन निक्षेप डिपोजिट कलेक्ट गर्ने वा मुद्रा सङ्कलन गर्ने र आवश्यक क्षेत्रमा त्यो मुद्रालाई लगानी गर्ने है. आवश्यक क्षेत्रमा त्यो मुद्रालाई के गर्ने, लगानी गर्ने. अब लगानी इन द सेन्स अब सिम्पलमा हामी के भन्छौँ, लोनको रूपमा चाहिँ त्यसलाई वितरण गर्ने हैन. वितरण भन्दा फेरि अब के हुन्छ कि फ्रीमा दिने कुरा हुँदैन, किनभने एकजनाको पैसा अरूलाई दिने हो भने त्यहाँ एउटा कस्ट, एउटा प्राइस, एउटा मूल्य चाहिँ राखिएको हुन्छ जसलाई हामी बैंकिङ भाषामा ब्याज पनि भन्छौँ हैन. ब्याज दिएर चाहिँ बैंकले निक्षेप सङ्कलन गर्छ र ब्याज लिएर चाहिँ बैंकले के गर्छ, ऋण प्रवाह, लोन लेन्डिङ गर्ने गर्दछ हैन. Means bank is an organized institution that collects small sums of deposits from varied public to form a capital with a purpose to lend loans to different individuals or organizations to fulfill the objective. अब बैंकको पनि आफ्नो उद्देश्य के हो भन्दाखेरि निक्षेप सङ्कलन गरेर पैसा सङ्कलन गरेर त्यसलाई चाहिँ लगानी गर्ने. अब किन गर्ने भन्दाखेरि अब यो पनि एउटा प्रोफिट मोटिभ अर्गनाइजेसन हुन्छ हैन. बैंक पनि के हो, नाफामूलक संस्था हुन्छ जसले चाहिँ नाफा कमाउन उद्देश्यले नै आफ्नो कारोबारहरूलाई अगाडि बढाएको हुन्छ. त्यसकारणले बैंकले चाहिँ आफ्नो एउटा बेसिक उद्देश्य के हो, नाफा कमाउने हैन, आफ्नो अब्जेक्टिभ एउटा उद्देश्य, त्यसलाई पूर्ति गर्नका निम्ति बैंकले के गर्छ, विभिन्न ठाउँबाट
रकम मुद्रा सङ्कलन गर्ने र त्यसलाई चाहिँ ऋणको रूपमा प्रदान गर्ने। अब कोही साथीले भन्नु होला कि सर निक्षेप सङ्कलन गरेर एउटा ऋण मात्र प्रदान गर्नु नै ब्याङ्किङ हो त? होइन। अहिलेको टाइममा, अहिले मोडर्न टाइममा, अहिले आधुनिक समयमा ब्याङ्कले धेरै त्यसबाहेक निक्षेप सङ्कलन, डिपोजिट कलेक्सन र लोन लेन्डिङ, ऋण प्रवाह बाहेक अन्य धेरै कारोबार चाहिँ गर्ने गर्दछ। तर ब्याङ्कको सुरुवात भनेकै यही काम गर्नको निम्ति मात्र भएको थियो। त्यसैले हामीले परिभाषामा यसलाई फोकस गर्छौँ। र अर्को कुरा के हुन्छ भन्दाखेरि ब्याङ्कको अहिलेको स्थितिमा लगभग मोर देन 70%, 70% भन्दा बढी कारोबार चाहिँ तपाईँको के हुन्छ, यही दुईटा हुन्छ, लोन दिने र हैन के भन्छ लोन दिने, डिपोजिट कलेक्ट गर्ने। मतलब पहिला त यो 100% नै हुन्थ्यो, तर अब चाहिँ यो 70% जतिमा झरेको छ। 30% अन्य कारोबारहरू हुन्छ, विभिन्न कारोबारहरू हुन्छ, विभिन्न कामहरू, विभिन्न फङ्सन्सहरू ब्याङ्कले क्यारी आउट गर्दछन्। त भनेपछि अब यसले परिभाषित गर्नु पर्यो भने, डिफाइन गर्नु पर्यो भने, ब्याङ्क इज एन अर्गनाइज्ड इन्स्टिट्युसन द्याट कलेक्ट्स स्मल सम्स अफ डिपोजिट or money from different public in order to form capital so that it can lend loans to different individuals or organizations to fulfill the objective. हैन, अब यसरी नेपालीमा भन्ने हो भने बैंक एउटा संगठित संस्था हो जसको मुख्य कार्य हैन जनतामा छरेर बसेको निक्षेप वा पैसा सङ्कलन गरी पुँजी निर्माण गर्नु हो तथा विभिन्न व्यक्ति वा संस्थालाई ऋणको रूपमा सो पैसा लगानी गरी आफ्नो उद्देश्य पूर्ति गर्नु हो। यसरी मिलाएर चाहिँ तपाई परिभाषा लेख्न सक्नुहुन्छ। अब यो मात्रै परिभाषा सही हो भन्न पनि मिल्दैन हैन। तपाईले विभिन्न किताबमा विभिन्न राइटरले लेखेका विभिन्न भनौं न के भन्छ डेफिनिसनहरु, परिभाषाहरु लेख्न सक्नुहुन्छ। यो चाहिँ एउटा बेसिक र सबभन्दा इम्पोर्टेन्ट है, बेसिक र सबभन्दा इम्पोर्टेन्ट परिभाषा चाहिँ यो हुन्छ हैन। अब कसैले लेख्नु होला बैंक एउटा संस्था हो जसले पैसाको कारोबार गर्छ, सही त सही हो, यसमा गलत केही छैन। तर यो बेसिक रूपमा र आधारभूत रूपमा चाहिँ यसलाई हामी कम्प्लिट डेफिनिसन भन्छौं नि, पूर्ण रूपमा परिभाषा चाहिँ हामी यसले भन्न सक्दैन। त्यो पनि गलत चाहिँ हैन है, गलत हुँदैन। मैले भने नि यो हाम्रो भन्छ नि यो थ्योरेटिकल सब्जेक्टहरु जसले हामी सोशल साइन्स भन्छौं के सामाजिक विज्ञान भन्छौं, यसमा आन्सरहरु गलत कुनै पनि हुँदैन हैन। कुनै कम ठीक हुन्छ, कुनै बढी ठीक हुन्छ, यति मात्र हुन्छ। ओके, त यो एकदम सिम्पल एउटा ब्याङ्किङको अवधारणा उन त हामी तपाई मलाई तपाई सबैजनाले यो थाहा भएको कुरा हो। त्यही पनि एउटा सानो यहाँ नेपालीमा इंग्लिशमा दुईटैमा मैले परिभाषा लेखि पनि दिएछु, मैले भन्न पनि भनिदिए। मलाई आशा छ तपाईले चाहिँ कुरा बुझ्नुभयो। अब ब्याङ्कको कुरा गरिरहँदा हैन, ब्याङ्कको मुख्य कार्यहरू फंक्शन्स अफ ब्याङ्क जुन भन्छ नि हैन, मेन फंक्शन्स, मेजर फंक्शन्स भनौं न ब्याङ्कको चाहिँ के हुन्छन् त भनेर। अब ब्याङ्कले त विभिन्न किसिमको कार्य गर्छ हैन, त्यो तपाईले पनि थाहा छ, मलाई पनि थाहा छ। तर मुख्य रूपमा यदि फंक्शन्सको कुरा गर्ने हो भने हामी यो एउटा चार्ट चाहिँ हेर्न सक्छौं है। अब फंक्शन्स के काम गर्छ त, के कार्यहरू गर्छ त ब्याङ्कले हैन भने यसले दुई भागमा मुख्यतः विभाजित गरिएको छ। एउटा प्राइमरी र सेकेन्डरी भन्छ, प्राथमिक कार्यहरू, द्वितीय कार्यहरू है। म फेरि अनुरोध गर्छु है साथीहरू, माइक चाहिँ अलिकति म्युट नै राख्नु होला। केही बोल्नु पर्यो भने माइक अनम्युट गरेर भन्नु होला कि सर यस्तो छ उस्तो छ, तर माइक चाहिँ म्युट राख्नु होला जसले चाहिँ अरु साथीहरुलाई पनि डिस्टर्ब नहोस् है। ओके, फंक्शन्स अफ कार्यमा चाहिँ दुई किसिमको, एउटा प्राइमरी र सेकेन्डरी भन्छ के। प्राइमरी कार्य प्राथमिक, मतलब प्राथमिक भनेपछि आधारभूत, जुन जसको आधारमा चाहिँ ब्याङ्कको सिर्जना भएको छ ऐतिहासिक रूपमा र अहिले पनि। मतलब मुख्य मेन काम चाहिँ के हो भन्दाखेरि प्राथमिकमा चाहिँ त्यस्तो गर्छ। सर हजुर हजुर डिस्टर्ब भइरहेछ, म्युट गर्नु भनिदिनु न कसलाई। मैले कति पटक भनिसके, म पनि म्युट गरिरहेको छु, साथीहरूले पनि अनुरोध गर्दैछु म हैन, डिस्टर्ब हुन्छ के। दिदैन नि त।
हो अब टिभीहरु चलाइरहनुहुन्छ कोही साथीहरुसँग कुरा गरिरहनुहुन्छ अनि त्यसपछि चाहिँ त्यसरी अनम्युट गरेर भने त गाह्रो हुन्छ है त्यही त नि म्युट गरेर राखौं है साथी हो हामी अरूहरुलाई चाहिँ डिस्टर्ब नहोस् त्यो चाहिँ हाम्रो अलिकति मेन्टालिटी रहनु पर्छ हैन अब हुन त म म्युट गरेर छैन बोलिरहेको छु त्यही पनि मलाई लाग्छ अरु कुनै किसिमको साउन्ड तपाईहरु सुन्न सक्नु भइरहेको छैन किन अलिकति शान्त ठाउँमा छु त्यो टिभी सिभी यताउति त्यो सब चाहिँ छैन हैन त्यसकारणले तपाईले पनि कृपया त्यस्तै गर्नु होला ओके ल अब प्राथमिक कार्य हामी कुरा गरिरहेका थियौं प्राथमिक कार्य भनेपछि प्राइमरी जसको आधारमा चाहिँ या जसको बेसिसमा चाहिँ कुनै पनि बैंकलाई इस्टाब्लिश गरिएको छ वा सुरुदेखि नै हैन त्यस्तै मात्र कामहरु चाहिँ गरेर एउटा बैंकिङ इन्स्टिट्युसनको इस्टाब्लिशमेन्ट भएको छ ऐतिहासिक रूपमा हिस्टोरिकली हैन त्यस्ता कार्यहरुले चाहिँ हामी प्राथमिक भन्छौं सेकेन्डरी भने पनि यसले चाहिँ हामी द्वितीय कार्य कस्तो हो भन्दाखेरि प्राइमरी बाहेकका हैन प्राथमिक बाहेकका र इभल्भिङ किसिमका हैन जुन चाहिँ with the passage of time they have evolved as a part of functions of bank त्यस्ता कार्यहरुले चाहिँ हामी सेकेन्डरी फंक्शन्स भन्छौं मतलब द्वितीय कार्य के हो भन्दाखेरि प्राथमिक कार्य बाहेक जुन चाहिँ समय अन्तरालमा बैंकहरुले ग्राहकलाई सेवा दिने क्रममा नयाँ किसिमका जुन फंक्शन्सहरु जुन कामहरु चाहिँ बैंकहरुले थालनी गरे त्यस्ता कार्यलाई हामी के भन्छौं द्वितीय मतलब प्राथमिकले के गर्यो कि बैंक सुरु गर्नुको उद्देश्य जुन थियो त्यसलाई चाहिँ प्राथमिक कार्यमा हामी राख्न सक्छौं भने द्वितीयमा चाहिँ अब बैंक चलाउन थालेपछि हुन्छ नि ल यो पनि गर्यो भने सजिलो होला नि त ग्राहकलाई फाइदा होला नि त हैन ग्राहकलाई राम्रो सेवा दिन सकिन्छ भनेर त्यो नयाँ किसिमका जुन सेवाहरू इभल्भ भए हैन विकसित भए उनीहरुले चाहिँ हामी द्वितीय किसिमका कार्य द्वितीय श्रेणीका कार्यहरू भन्न सक्छौं ओके अब प्राइमरीमा जस्तै हामीले सुरुमै परिभाषा पढ्दा पनि हामीले कुरा गर्यौं यसमा दुईटा मुख्य हुन्छ एउटा हुन्छ डिपोजिट कलेक्सन हैन हामीलाई थाहा छ निक्षेप कलेक्सन निक्षेप संकलन र लोन एडभान्समेन्ट भन्छ कर्जा प्रवाह ओके अब हामीलाई थाहा छ बैंकिङ इन्स्टिट्युसनको सुरुवात नै कसरी भयो भन्दाखेरि यही कामको लागि हैन निक्षेप लिने कर्जा दिने त्यस आधारमा नै बैंक सुरुवात भएको यदि यो दुईटा कार्य नभइदिए भए सायद आज बैंक भन्ने कुनै किसिमको संस्था रहँदैन थियो कि हैन त्यो पनि एउटा हामी अनुमान चाहिँ लाउन सक्छौं मिन्स प्राथमिक कार्यमा यो दुईटा मात्रै आउँछ डिपोजिट र लोन ओके अब डिपोजिट के हो भनेपछि एउटा सिम्पल परिभाषा या सिम्पल मिनिङ बुझ्यौं भने निक्षेप के हो भनेपछि ग्राहकबाट संकलित पैसा हैन जुन ग्राहकले मागेको बखत फिर्ता गर्ने गरी बैंकले राखेको हुन्छ त्यसलाई हामी के भन्छौं निक्षेप भन्छौं हैन डिपोजिट के हो डिपोजिट इज दैट सम अफ मनी collected from customers with a promise to repay back as and when demanded by the customer हैन ग्राहकको पैसा हो त ग्राहकले जब माग्छ जुन बेला मागेको हुन्छ ठीक है जुन बेला मागेको हुन्छ त्यही बेला हैन फिर्ता दिने गरी चाहिँ एउटा विश्वास दिलाएको हुन्छ नि त बैंकले तपाई आउनुस् न जहिले भन्नुहुन्छ त्यही दिन हामी फिर्ता गर्दिन्छौँ नि आजको लागि पैसा हाल्नुस् न त्यस्तो किसिमले राखिएको पैसालाई हामी के भन्छौं डिपोजिट भनिन्छ अब यसमा ब्याज दिन पनि सक्छ बैंकले ब्याज नदिन पनि सक्छ तपाईले पनि थाहा छ कि विभिन्न किसिमको डिपोजिटमा बैंकले ब्याज दिन्छ अरु पनि यस्ता किसिमका डिपोजिट हुन्छ निक्षेप पनि जसमा बैंकले ब्याज दिदैन अब निक्षेप संकलनका मुख्य हैन 4-5 किसिमको हुन्छ या मुख्य मात्र राखेको छु यस बाहेक पनि अन्य हुन सक्छन् सेभिङ्स डिपोजिट सबैले थाहा छ बचत निक्षेप हुन्छ सेभिङ खातामा राखिने जुन निक्षेप डिपोजिट हुन्छ त्यसलाई हामी के भन्छौं सेभिङ डिपोजिट भन्छौं फिक्स डिपोजिट हुन्छ मुद्दती भन्छ हैन मुद्दती खातामा राखिने जति पनि निक्षेप हुन्छ त्यसलाई हामी मुद्दती निक्षेप भन्छौं करेन्ट डिपोजिट हुन्छ हैन चल्ती खाताका मा राखिने जुन डिपोजिट हुन्छ त्यसमा चाहिँ के हुन्छ त्यसले चाहिँ हामी करेन्ट डिपोजिट या चल्ती निक्षेप भन्ने गर्छौं
एउटा अर्को नयाँ किसिमको हुन्छ रेकरेन्ट भन्छ, दोहोरिने हैन, दोहोरिएर निरन्तर चलिरहने, निरन्तर चल्ने खाता भन्छ हैन। त्यो रेकरेन्ट या नेपालीमा पनि रेकरेन्ट नै भन्छ। त्यस्तो किसिमको खातामा राखिने जुन निक्षेप हुन्छ त्यसलाई हामी रेकरेन्ट डिपोजिट हुन्छ। तपाईँ नै भन्नुहोस् यी 4 वटा मध्ये कुन खातामा चाहिँ ब्याज दिइदैन त? ब्याङ्कले ब्याज दिँदैन, रिकरेन्टमा दिँदैन, रिकरेन्टमा दिँदैन। एकजना साथीले करेन्ट भन्नुभयो, करेन्टमा दिँदैन हो, एकदम सही भन्नु। करेन्ट एकाउन्टमा राखिएको डिपोजिट हुन्छ, त्यस बापत ब्याङ्कले कुनै किसिमको ब्याज भुक्तानी गर्दैन। यानि कि चल्ती खातामा राखेको चल्ती जति पनि निक्षेप हुन्छ त्यसमा चाहिँ दिँदैन। यो रेकरेन्ट डिपोजिट कसैले नाम सुन्नु भएछ? कसैले भन्नु होला त के हो यो? चौथो नम्बर सर्टेन समयपछि त्यो ब्याज पनि फेरि डिपोजिटको रूपमा एक्सेप्ट गर्नु होइन, त्यस्तो त्यो चाहिँ भन्दिनु खै थाहै छैन त्यसको बारेमा। ए ल म भन्दिन्छु, नयाँ रहेछ सर यो आजमा। ए ल ल ल हुन्छ, ठिक छ ठिक छ, म भनिदिन्छु, म्युट गर्नु होला है। ल रेकरेन्ट डिपोजिट भन्छ कि यो कस्तो हो भन्दाखेरि यसमा चाहिँ एउटा फिक्स्ड टाइम दिएको हुन्छ। ल 12 महिनाको अवधि। अब त्यसमा के भन्छ ब्याङ्कले भन्दाखेरि 12 महिनासम्म तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हरेक महिना एउटा निश्चित रकम, स्पेसिफाइड एमाउन्ट, अब जस्तै मानौ न 5000 रुपैयाँ अरे, एउटा इक्जाम्पल। अब हरेक महिना तपाईले के गर्नु पर्यो? 5000 रुपैयाँ डिपोजिट गर्नु पर्यो, ठीक छ? यानी कि 12 महिनासम्म तपाईले 5-5 हजार रुपैयाँ हरेक महिना, यानी कि निश्चित समय अन्तरालमा हैन, स्पेसिफाइड टाइम इन्टरभलमा चाहिँ हामी के गर्छौँ? 5-5 हजार रुपैयाँ चाहिँ हरेक महिना हामी के गर्ने? डिपोजिट गर्दै जाने। अनि 12 महिना या 1 वर्ष भनौँ न हैन, 1 वर्ष अवधि सकेपछि हामीले डिपोजिट गरेको पैसा र त्यसमा आएको ब्याज जति हुन्छ नि त्यो चाहिँ एकैचोटि फिर्ता पाइन्छ। यस्तो खाताले चाहिँ हामी रेकरेन्ट डिपोजिट भन्छौँ। यो दोहोरिने मतलब हामी डिपोजिट के गर्छौँ? दोहोरिएर एउटै डिपोजिट हरेक महिना 5000 5000 5000 5000 हामी के गर्छौँ? डिपोजिट गर्दै गइरहेछौँ। यस्तोलाई चाहिँ हामी रेकरेन्ट डिपोजिट भन्छौँ। अब यसको फाइदा के हो भन्दाखेरि रेकरेन्ट डिपोजिटको यसमा को ब्याज दर लगभग मुद्दती हुन्छ नि, फिक्स डिपोजिट हो, त्यसको ब्याज दरको हाराहारीमा हुन्छ, अलिकति मात्र कम हुन्छ, कहीँ कहीँ त बराबर नै दिएको हुन्छ। ओके, दोस्रो यसको फाइदा के हो भन्दाखेरि तपाईले एकैचोटि ठुलो रकम चाहिँ डिपोजिट गर्नु परेन, सानो रकम मात्र डिपोजिट गरे हुन्छ। कुरो बुझ्नुभयो नि? अब फिक्स डिपोजिटमा त के भन्नुहुन्छ? कोही 5000 को फिक्स डिपोजिट गर्न जान्छ? जाँदैन नि, ब्याङ्कले पनि स्वीकार गर्दैन। तर फिक्स डिपोजिटको ब्याज दर त हामी रेकरेन्ट डिपोजिटमा कमाउन सक्छौँ नि, र सानो रकम राखेर मात्र 2-2 हजार हरेक महिना राखेर हामी 1 वर्षसम्म राख्छौँ, त्यसपछि एकैचोटि एकमुष्ट हाम्रो पैसा अनि ब्याज सबै फिर्ता हुन्छ। हजुर हजुर सर त्यो एकैल पैसा मात्र तिर्न पाउँछ, फरक पाउँदैन? फरक पाउँदैन, बिचमा तपाईले चेन्ज गर्न मिल्दैन। तपाईले 5000 को रेकरेन्ट डिपोजिट खोल्नु भयो भने 5000 1 वर्षको लागि खोल्नु भयो र त्यसको मन्थली पेमेन्ट छ भने तपाईले हरेक महिना 5000 नै राख्नुपर्छ। तपाईँ कुनै महिना भन्नुहुन्छ कि हैन सर म यसपालि चाहिँ 10000 राख्छु भने तपाईले त्यही खातामा राख्न पाउनु हुँदैन। यसमा विथड्र चाहिँ गर्न मिल्छ कि मिल्दैन? वास्तवमा 12 महिनामा राखेको 5000 को ब्याज मिल्छ कि मिल्दैन? हैन, 12 महिनामा राखेको के भन्छ पैसाको पनि ब्याज मिल्छ है। अब तपाईले कहिले चाहिँ त्यो पैसा डिपोजिट गर्नुभयो त्यो हुन्छ। जेनरली मन्थको सुरुवातमै डिपोजिट गरिन्छ अनि पेमेन्ट त तपाईको मन्थको एन्डमा हुन्छ नि त, 1 वर्ष सकिनु पर्यो नि त। 12 महिनाको 1 गते नै तपाईले डिपोजिट गर्नुभएको छ र 12 महिनाको अन्तिम भनौँ न 30 गते चाहिँ त्यो ब्याज भुक्तानी हुन्छ भने त्यो 12 महिनामा राखेको पैसाको पनि ब्याज पाउँछ। त्यो त गणना गर्ने एउटा तरिका हो, त्यो काउन्टिङ हैन, क्याल्कुलेसनको एउटा मेथड हो। अर्को एकजना साथीले प्रिन्सिपलको मात्रै इन्ट्रेस्ट पाउने हो कि त्यो फर्स्ट महिनामा गरेको त त्यसको इन्ट्रेस्ट पनि आइसक्यो हुन्छ नि? हैन हैन, किनभने उसले इन्ट्रेस्ट पेमेन्ट तपाईले एकैचोटि लास्टमा गर्छ, त्यसकारणले इन्ट्रेस्टको तपाईले इन्ट्रेस्टको इन्ट्रेस्ट नै तपाई पाउनु हुँदैन। ओके, अर्को अनि एकजना साथीले सोध्नुभयो सर बिचमा विथड्रल गर्न मिल्छ कि मिल्दैन? मिल्दैन है, त्यही हो। यो भने मैले
यो अलिकति चाहिँ फिक्स डिपोजिटसँग मिल्दोजुल्दो हुन्छ कि जसरी फिक्स डिपोजिटमा तपाईँ बिचमा झिक्न पाउनु हुँदैन नि हैन त्यसरी रेकरेन्ट डिपोजिटमा पनि तपाईले समय अवधि तोकिसकेपछि ल 12 महिना 18 महिना 24 महिना या 5 वर्ष भने यु कीप अन डिपोजिटिङ एट इक्वल इन्टरभल्स अनि एकैचोटि जब टाइम बित्छ हैन टाइम सकिन्छ अनि मात्र तपाईको पुरै रकम टोटल प्रिन्सिपल या टोटल डिपोजिट अमाउन्ट प्लस जति इन्ट्रेस्ट अर्न गर्नुभयो आर्जन गर्नुभयो आम्दानी ब्याज त्यो सबै एकमुष्ट तपाईले फिर्ता पाउनुहुन्छ यस्तो किसिमको छ नेपालमा पनि हेलो हजुर हजुर सर हजुर अनि जस्तो तपाईले फिक्स डिपोजिट जस्तै भन्नुभयो नि त फिक्स डिपोजिटलाई त एज अ कोल्याटरल पनि युज गर्न सकिन्छ नि त त्यसको म्याच्युरिटी भन्दा पहिला नै हो हो अनि यो रिकरेन्टलाई चाहिँ यसलाई चाहिँ एज अ कोल्याटरल युज गर्न मिल्छ कि नै मिल्दैन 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 है अहिलेसम्म लोनको लागि अप्लाई गर्दाखेरि या त्यो भन्दा मिल्दैन मिल्दैन अहिलेसम्म नेपालमा चाहिँ त्यस्तो कोल्याटरलको रूपमा एक्सेप्ट चाहिँ रेकरेन्ट डिपोजिटलाई गर्न गरेको छैन अब फ्युचरमा भयो भने त अब हेर्नु पर्छ हैन बट अहिलेसम्म चाहिँ त्यसले एज अ कोल्याटरल जसरी फिक्स डिपोजिट रिसिट्सहरुलाई प्रयोग गरिन्छ लोन निकाल्नको लागि लोन लिन त्यसरी चाहिँ गर्न मिल्दैन है थ्यांक यू सर ओके ओके सर फिक्स डिपोजिटलाई मात्रै त्यो कोल्याटरलको रूपमा युज गर्न सकिन्छ हैन अरूलाई त मिल्दैन हैन मिल्दैन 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 नेपालमा चाहिँ अहिलेसम्म फिक्स डिपोजिटलाई मात्र एज अ कोल्याटरल हामी युज गरेर लोन चाहिँ हामी झिक्न पाउँछौं अरु कुनै किसिमको डिपोजिटलाई चाहिँ मिल्दैन ठीक छ सर विशेष गरी यो बैंकले सेभिङ डिपोजिटमा चाहिँ एनुअली ब्याज पेमेन्ट गर्छ कि त्यसले 6 मन्थमा दिन्छ कि 3 महिनामा दिन्छ नेपालमा नेपाल राष्ट्र बैंकले निर्देशन नै जारी गरिसकेको छ डाइरेक्सन नै दिएको छ कि हरेक बचत खाताको ब्याज 3 महिनामा भुक्तानी गर्नुपर्छ मीन्स एभ्री क्वार्टर हरेक त्रैमासिक चाहिँ ब्याजको भुक्तानी हुन्छ है वर्षमा हुँदैन 3 महिना हरेक 3 महिना भनेपछि तपाईले ब्याज पाउने भनेको वैशाख 1 गते हो सावन 1 गते हो कार्तिक 1 गते हो र तपाईको पुष सकेपछि माघ 1 गते हो भनेपछि हरेक 3 महिना पछि चाहिँ तपाईले ब्याजको आफ्नो सेभिङ डिपोजिटको ब्याज पाउनुहुन्छ ओके यो नियम नै नेपालको सेभिङ डिपोजिटको कति छ सर इन्ट्रेस्ट रेट हैन त्यो त बैंक पछि फरक पर्छ नि बैंक पछि फरक पर्छ तपाईले कस्तो किसिमको बचत खाता खोल्नु भएको छ त्यसको अनुसार फरक पर्छ हैन त आरबीबी को पनि डिफरेन्ट छ नि मैले भने नि डिफरेन्ट छ अब एउटा के भन्छ एउटा सानो बच्चाहरुको लागि चाहिँ चुना मुना बचत खाता त्यसको ब्याज दर अलग छ नारी बचत खाता छ अर्को छ विद्यार्थी बचत खाता अर्को छ साधारण बचत खाता अर्को छ किसान बचत खाता अर्को छ सबैमा फरक फरक हुन्छ है ब्याज दर अहिले तर सायद मलाई लाग्छ 3% देखि लिएर 5% सम्म यही बीचमा चाहिँ सायद 6 जस्तो मलाई लाग्छ त्यो पनि हेर्नु पर्छ त हरेक महिना त हैन हर 2 महिना 3 महिनामा चेन्ज भइरा हुन्छ त्यसैले त्यसको लागि हामीले टाउको दुखाउनु चाहिँ पर्दैन ओके कति पर्सेन्ट नै छ भनेर त्यो कहीं सोध्दैन कसैले सोध्दैन किनभने त्यो हर 1 महिना 2 महिनामा चेन्ज हुने कुरा हो ओके ठ्याक्कै कति हो भनेर त्यो तपाईं वेबसाइट गएर हेर्दा त्यहाँ पनि देखाइदिन्छ होला ओके ल यो चाहिँ हाम्रो भयो डिपोजिटका कुरा ठीक छ हजुर कसैले केही थियो यसमा सर अनि यो बैंकलाई डिपोजिट आधारित कुन यो सेभिङमा अथवा फिक्समा करेन्टमा कुनमा राख्दा चाहिँ बैंकलाई फाइदा हुन्छ अथवा त्यस्तो के हुँदैन हैन त्यो त यस्तो छ नि त अब तपाईको पर्पस के त मसँग मान्नु न 5 लाख रुपैयाँ छ अब मलाई चाहिँ अर्को 2 वर्षसम्म कुनै काम छैन त्यसको इमिडिएट हैन भने म के गर्छु अब मलाई बढी ब्याज कमाउनु पर्छ भने म फिक्स डिपोजिट हाल्दिन्छु म सेभिङ्समा हाले भने कम ब्याज पाउँछु त त्यो त मेरो उद्देश्य अनुसार हुन्छ नि त हैन पर्सनलको लागि फाइदा भयो नि बैंकको लागि फाइदा के छ कुनमा राख्दा बैंकले त हरेक किसिमको चाहिँ डिपोजिट ल्याउन चाहन्छ के किनभने उनीहरुले त रिसोर्स चाहियो नि त बैंकले त रिसोर्स चाहियो पैसा चाहियो ताकि उनीहरुले अगाडि लोन एडभान्स गर्छ लोन लेन्डिङ गर्छ भनेर त्यसकारणले बैंकलाई फाइदा भन्ने कुरा भन्दा पनि बैंकले हरेक किसिमको डिपोजिट लिन्छ तपाईसँग हैन अब तपाईको उद्देश्य अनुसार तपाईको इच्छा अनुसार अब तपाई चाहिँ कस्तो किसिममा डिपोजिट राख्नुहुन्छ त्यो चाहिँ फरक पर्न जान्छ ठीक छ
सर जस्तो मैले एउटा नबुझेको कुरो चाहिँ यो राष्ट्रिय वाणिज्य बैङ्कहरू अहिले हाल नेपालमा भएको कतिवटा छन्, जसमध्ये चाहिँ हाम्रो यो ग्लोबल आइएमई बैङ्क र यो पहिलाको जनता बैङ्क थियो नि, हो यसमा के फरक भएको छ सर? त्यस्तो होइन, ग्लोबल आइएमई ब्याङ्क र जनता ब्याङ्कमा त्यस्तो केही फरक होइन, दुइटै मिलेर ग्लोबल आइएमई ब्याङ्क बन्यो नि त। बैङ्कको सङ्ख्या घट्यो कि बढ्यो सर? अब घटेको छैन त। पहिला 32 सम्म थियो, वाणिज्य ब्याङ्कहरू 32 सम्म पुगेका थिए, अहिले हाम्रो कतिवटा छ? 27 वटामा झरेका छौँ। अब हेर्नुहोस् न, हिमालयन ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्क मिल्यो भने त अझ घट्छौँ हामी, 26 मा घट्छौँ होला होइन। यसरी ब्याङ्क मिल्दै जाँदा त सङ्ख्या त घट्दै गइरहेछ नि त। ग्लोबल बैङ्क पनि वाणिज्य बैङ्कको सँगै पर्छ सर? त्यो हो, कमर्सियल ब्याङ्क हो, त्यो कमर्सियल ब्याङ्क। प्राइभेट बैङ्क भए पनि त्यसलाई त्यो वाणिज्य बैङ्कमै लिन्छ होइन, त्यो प्राइभेट ब्याङ्क या सरकारी ब्याङ्क त्यसले फरक पर्दैन, त्यो पनि ए क्लासको ब्याङ्क हो, कमर्सियल ब्याङ्क हो। त्यो कमर्सियल ब्याङ्क हो, किनभने राष्ट्र ब्याङ्कले तोकेको मापदण्ड अनुसार चाहिँ उसले चाहिँ सबै कुरा पूर्ति गरेको छ, त्यस कारणले उसले पनि हामी वाणिज्य ब्याङ्क कमर्सियल ब्याङ्ककै रूपमा चाहिँ हामी भन्नुपर्छ, त्यो हो पनि है। हजुर सर। ओके, ल यो भयो हाम्रो डिपोजिटका कुराहरू। एकजना साथीले भन्नुभयो सर यो नयाँ सिलेबसको बारेमा केही बताइदिनु। होइन त, नयाँ सिलेबस जुन छ त्यो छ होइन, अब त्यसमा के बताउनु पर्ने? तपाईँले हेर्नु भएको छ कि छैन? ओके, तपाईँले वेबसाइटमा गएर हेर्नु होला के सिलेबस छ, कस्तो छ भनेर। अब त्यसको बारेमा हामीले अहिले डिस्कस, अब पछि अर्को क्लासमा बरु गरौँला। आज चाहिँ हामी पहिले यो टपिक सकौँ है। लोन एडभान्समेन्ट, कर्जा प्रवाह। अब अर्को प्राथमिक कार्य जुन ब्याङ्कको हो त्यो के हो? लोन दिने के। अब विभिन्न किसिमको लोन हुन्छ, मैले यहाँ 2-4वटा इक्जाम्पलको रूपमा मात्र लेखिदिएको छु होइन। तपाईँले विभिन्न ब्याङ्कमा विभिन्न ब्याङ्कको वेबसाइटमा जानुहुन्छ भने विभिन्न किसिमका लोनहरू हुन्छ। अब मुख्यतः लोनलाई तपाईँले 2 वर्गमा विभाजन या वर्गीकरण गर्न सक्नुहुन्छ। कसलाई प्रवाह गरिन्छ त? टु हुम इट इज लेन्ट, त्यसको आधारमा होइन, कसलाई चाहिँ यो लोन दिइन्छ या लोन भनौँ न प्रदान गरिन्छ, त्यसको आधारमा लोन चाहिँ हामी 2 किसिमको भन्न सक्छौँ। एउटा के त व्यक्तिगत लोन होइन, व्यक्तिगत कर्जा या ऋण, जसलाई हामी इन्डिभिजुअल लोन भन्छौँ होइन। मतलब कुनै व्यक्तिलाई दिइने कर्जा जुन हुन्छ त्यसलाई हामी के भन्छौँ? व्यक्तिगत कर्जा भन्छौँ या इन्डिभिजुअल लोन भन्न सक्छौँ। जस्तै उदाहरण, अब म नै गएँ ब्याङ्कमा, मलाई घर बनाउनु छ, मैले भने मलाई चाहिँ लोन दिनुहोस्, होम लोन होइन त। होम लोन एक किसिमको के भयो? इन्डिभिजुअल लोन भइगयो, किनभने उसले चाहिँ ब्याङ्कले चाहिँ एउटा व्यक्तिलाई दिएको छ होइन। मलाई चाहिँ एउटा गाडी किन्नु छ, 4 चक्का होइन, 4 व्हिलर किन्नु छ, एउटा कार किन्नु छ, मैले चाहिँ गएर एउटा भेहिकल लोन लिएँ, अनि ब्याङ्कले के गर्यो? मलाई दियो नि त, एउटा व्यक्तिलाई दियो। त त्यस्तो सबै किसिमको लोनलाई हामी के भन्छौँ? व्यक्तिगत कर्जा वा व्यक्तिगत ऋण भन्छौँ, जुन चाहिँ ब्याङ्कले कुनै व्यक्तिलाई होइन, कुनै भनौँ न व्यक्ति विशेषलाई, प्राकृतिक व्यक्तिलाई चाहिँ दिने गर्दछ। अब अर्को वर्ग भन्ने हो भने संस्थागत कर्जा भन्छौँ हामी, इन्स्टिट्युसनल लोन भनिन्छ। मतलब ब्याङ्कले जब कुनै कर्जा कुनै संस्थालाई होइन, संस्था भनेपछि अर्को हिसाबले के भन्छौँ हामी? कानुनी व्यक्ति भन्छौँ। ओके न, संस्थाले किन कानुनी व्यक्ति बनिन्छ? किनभने कानुनको आधारमा उसको जन्म भएको हुन्छ होइन। हाम्रो अब जस्तै एउटा हामी जस्तो मान्छेको जन्म केले हुन्छ त? हामी प्रकृतिबाट जन्मेका छौँ, प्राकृतिक प्रक्रियाबाट। संस्था कसरी जन्मेको हुन्छ त? कानुनको तर्फबाट या कानुनको अनुसार जन्मेको हुन्छ। त्यसकारणले त्यस्तो कानुनी व्यक्तिलाई प्रदान गरिने लोनलाई चाहिँ के भनिन्छ? कर्जाले के भनिन्छ? संस्थागत कर्जा। त्यसमा पनि विभिन्न किसिमको हुन सक्छ। अब वर्किङ क्यापिटल लोन हुन सक्ला होइन, सञ्चालन पुँजी कर्जा। अब संस्थाको सञ्चालन पुँजीमा आवश्यक परेको या खाँचो भएको पैसा ऋणको रूपमा ब्याङ्कले प्रदान गर्छ होइन। एज अ लोन, इफ अ ब्याङ्क lends money to an institution in order to
in order to support the working capital of the organization, then such type of loan is called working capital loan. अर्को हुन सक्छ संस्थालाई चाहिँ अब एउटा टर्म लोन चाहियो हैन, उसले चाहिँ एउटा फ्याक्ट्रीको भनौं न बिल्डिङ बनाउनु छ रे, टर्म लोन हैन, आवधिक कर्जा जसले भन्छ भने उसले चाहिँ ल 10 वर्षको लागि चाहिँ एउटा ठूलो रकम दियो फ्याक्ट्रीको बिल्डिङ बनाउनको लागि भने त्यस्तो टर्म लोन के हुन सक्छ, एउटा संस्था, त्यो पनि एक किसिमको संस्थागत कर्जा हो कि हैन हो। त यसरी चाहिँ लोनलाई चाहिँ हामी मुख्यतः दुईवटा टाइपमा या दुईवटा वर्गमा चाहिँ क्लासिफाई गर्न सक्छौं। अब हरेक बैंकको हैन आफ्नो उद्देश्य, आफ्नो पोलिसी, आफ्नो भनौं नियम कानुन अन्तर्गत चाहिँ विभिन्न किसिमको लोनहरु चाहिँ दिने गर्दछ। ठीक छ। अब मैले यहाँ उदाहरणको रूपमा ओभरड्राफ्ट, पर्सनल लोन, बिजनेस लोन, टर्म लोन, हायर पर्चेज लोन, कन्सोर्टियम लोन आदि इत्यादिको एउटा नाम मात्र लेखेको छु। तर हरेक बैंकले आफ्नो आवश्यकता, आफ्नो उद्देश्य हैन, आफ्नो नीड, आफ्नो अब्जेक्टिभ अनुसार र आफ्नो पोलिसी अनुसार, नीति अनुसार चाहिँ के गरे हुन्छ, विभिन्न किसिमको कर्जाहरू प्रवाह गरेको हुन्छ। जस्तै तपाईहरुले आजकल एउटा नयाँ किसिमको लोन आएको छ, फोन लोन भनेर, एफओएन फोन लोन भनेर। अब यो फोन लोन कस्तो कर्जा हो भन्दाखेरि बैंकको कुनै विशिष्ट हैन समूहका ग्राहकहरूलाई चाहिँ बैंकले मोबाइल फोनबाटै लोन दिइरहेको छ हैन, मोबाइल फोनबाटै लोन दिन गइरहेको छ के। अब कसरी भन्दाखेरि मैले मानुस् न 1 लाख रुपैयाँ आवश्यक छ, अब लोन लिन त बैंकमा जानु पर्यो, कागजहरू सही गर्नु पर्यो, धरौटी राख्नु पर्यो हैन, कोलाटरलहरू राख्नु पर्यो। तर होइन, सानोतिनो लोन चाहिँ अब म फोनबाटै, आफ्नो मोबाइलबाटै घरमा बसी लोन के भन्छ अप्लाई गर्छु र एक दिन या आजकल त 1 घण्टा भन्छ, 1 घण्टामै तपाईको खातामा चाहिँ तपाईको त 1 लाख 2 लाख जति एउटा रकम तोकेको छ, ठूलो रकम हैन, सानो रकम मात्र, त्यति लोन चाहिँ तपाईको खातामा आइदिन्छ। भने यस्ता किसिमका कर्जा हैन, यस्ता किसिमका कर्जाहरू पनि आजकल आइरहेछन्। त मतलब बैंकले आफ्नो पपुलारिटी, आफ्नो उद्देश्य, आफ्नो आवश्यकता, आफ्नो पोलिसी अनुसार विभिन्न किसिमका लोनहरू चाहिँ प्रवाह गर्ने गर्दछन्। ओके, अब एकजना साथीले चाहिँ यहाँ सोध्नु भएको छ च्याटमा, म फेरि दोहोर्याउँछु है साथीहरू, कृपया आफ्नो माइक चाहिँ म्युट गर्नु होला है, सबै साथीहरूले डिस्टर्ब हुन्छ। ओके, एकजना साथीले चाहिँ यहाँ डाइरेक्ट मेसेज मलाई पठाउनु भएको छ, सर भेहिकल लोन लिँदा पनि प्रोपर्टी सो गर्नुपर्छ सर? पर्छ है, त्यो बैंकको पोलिसी अनुसार हो, फरक पर्ने हो। कुनै कुनै बैंकमा प्रोपर्टी नदिँदा पनि हुन्छ हैन, प्रोपर्टी नहेराउँदा पनि हुन्छ, तर म्याक्सिमम लोनमा मतलब अधिकतम बैंकहरुमा चाहिँ तपाईले भेहिकल लोन लिँदा पनि तपाईले आफ्नो प्रोपर्टी कोलाटरल राख्नुपर्छ। मेरो एकजना साथीले लिएको छ हैन, वाणिज्य बैंकबाटै उसले चाहिँ आफ्नो एउटा जमिन जग्गा भनौं धितोमा राखेको छ अनि भेहिकल लोन लिएको छ। लोन रेट फ्लक्चुएसन हुनुको रिजन के होला सर? त्यो त धेरै कारण छ नि त लोन रेट फ्लक्चुएट हुन। भने मैले बैंकको तपाईको आफ्नो पोलिसी पनि हुन्छ, बैंकको आफ्नो अब्जेक्टिभ हुन्छ, त्यसको अनुसार हुन्छ। तपाईको मार्केटमा अहिले कस्तो किसिमको रेट छ त त्यो हुन्छ, कम्पिटिसन कस्तो छ त त्यसको आधारमा हुन्छ, बैंकसँग कति पैसा उपलब्ध छ त त्यसको कारणले हुन्छ, डिमान्ड कति छ त लोनको त्यसको कारणले हुन्छ हैन। बैंकले चाहिँ भनौं न कति के भन्छ अर्को चाहिँ राष्ट्र बैंकको निर्देशिका हुन्छ, डाइरेक्टिभ्स हुन्छ, त्यसको कारणले लोन रेट फ्लक्चुएट गर्न सक्छ। विभिन्न कारणले लोनको इन्ट्रेस्ट रेट चाहिँ फरक पर्न सक्दछ। ठीक छ, त्यसैले यो भयो। त यी कुरा भयो तपाईको लोन एडभान्समेन्ट या कर्जाको बारेमा। मतलब बैंकको प्राथमिक कार्य मध्ये चाहिँ दुईटा मुख्य पर्छ, डिपोजिट र लोन। यस सम्बन्धीमा कसैले केही समस्या छ? एक्सक्युज मी सर, हजुर हजुर, फोन लोनको बारेमा अझ डिटेल भनिदिनु नि, किनभने आई थिंक यो एकदमै लेटेस्ट भन्नु हो है। हो एकदम लेटेस्ट हो यो, एकदम लेटेस्ट। सर हजुर म भनिदिन्छु, भन्नुस्। त्यसमा चाहिँ
म फोन लोनको बारेमा अहिले त्यसमा फेरि चाहिँ भन्दैछु कस्टमरको क्राइटेरिया होला नि मिट गर्नुपर्ने छ कि छ जसको पनि एकाउन्ट होल्डर छ त्यसले पाउने हो कि कस्तो होइन हो त्यसको होइन थोरै जस डिटेलमा भनिदिनु न। हुन्छ हुन्छ म अहिले भनिदिन्छु अँ, तपाईँलाई। अरू कोही साथी के भन्दै हुनुहुन्थ्यो? हजुर सर हायर पर्चेजको बारेमा पनि भनिदिनु न। ए ल म हायर पर्चेज पनि भनिदिएँ ल, यो दुइटैमा भनिदिन्छु अहिले हुन्छ। ओके, पहिला फोन लोन भनेपछि कस्तो हो भन्दाखेरि जस्तै क्राइटेरिया, मेजर क्राइटेरिया अहिले ब्याङ्कहरूले के लिएको छ भन्दाखेरि स्यालेरी एकाउन्ट होल्डर्स जुन छन् कस्टमरहरू उनीहरूले। अब स्यालेरी एकाउन्ट होल्डर कस्तो हो भन्दाखेरि जस्तै म आफै चाहिँ अब भनौँ न एउटा सरकारी होइन ठाउँमा भनौँ निजामती कर्मचारी सरकारी मन्त्रालयमा काम गर्छु होइन, मन्त्रालयमा। अब मेरो खाता चाहिँ कहाँ छ भन्दाखेरि एभरेस्ट ब्याङ्कमा छ होइन हाम्रो, जसमा चाहिँ मेरो स्यालेरी जान्छ कि हरेक महिना मेरो तलब चाहिँ त्यो खातामा जान्छ। अब एभरेस्ट ब्याङ्कले हामीले के फेसिलिटी दिएको छ भन्दाखेरि अब एभरेस्ट ब्याङ्कमा हुन त अहिलेसम्म सायद फोन लोन आएको छैन, बट अरू ब्याङ्कहरूमा चाहिँ यस्तो छ, एनएमबी नबिलहरूमा दिइरहेछ भने एउटा इक्जाम्पल मात्र है एभरेस्ट ब्याङ्कको मैले लिएँ। अब उसले मलाई के भन्यो भन्दाखेरि कि तपाईँ चाहिँ सर 1 लाखसम्मको लोन चाहिँ तपाईँ जति बेला भन्नुहुन्छ हामी स्वीकृत गरिदिन्छौँ। अब किन भन्छ भन्दाखेरि मेरो त हरेक महिनाको स्यालेरी त्यो एकाउन्टमा गइरहेछ नि त ब्याङ्क त हेरिरहेछ नि कि ए उहाँको त के छ मन्थली इन्कम छ, यानि कि उहाँले मसँग लोन पनि लिनुभयो 1 लाख रुपियाँ भनेपछि त्यो कुनै ठुलो कुरा होइन, उहाँ त 2-3 महिनामा चुक्ता गर्न सक्नुहुन्छ होइन आरामले। नत्र भने यस्तै गाह्रो भयो भने त त्यो 1-1.5 महिना 2 महिनामै चुक्ता भइहाल्छ। यानि कि ब्याङ्कले चाहिँ म माथि विश्वास गर्छ। अब फोन लोनको प्रोसेस के हो भन्दाखेरि जस्तै मलाई अब भनौँ न अब त्यो किन आएको हो भन्दाखेरि इमर्जेन्सीको लागि हो कि। अब जस्तै भनौँ न अब राति नै भयो, राति चाहिँ या बिदाकै दिन छ, अचानक म या मेरै घरमा कोही चाहिँ बिरामी पर्नु, अब हस्पिटल त लग्नु पर्यो, हस्पिटल गएपछि इमिडिएट मलाई पैसाको खाँचो परियो। अब 1 लाख रुपियाँमा पकेटमै कसैको त हुँदैन, हुनसक्छ मेरो खातामा पनि एकाउन्टमा पनि नहोला। अब मलाई त पैसा चाहियो, अब या त म साथीहरूसँग मागु, कोही रिलेटिभ होइन नातेदारसँग मागु, या फेरि ब्याङ्कले यो के सुविधा दिएछ कि 1 लाख रुपियाँसम्म तपाईँ फोनबाट लोन लिन सक्नुहुन्छ। अब म के गर्छु आफ्नो फोन उठाउँछु, एप्लिकेसन हुन्छ, अनि म चाहिँ त्यहाँ डिटेल भर्छु कि हो म मेरो यस्तो यस्तो एकाउन्ट छ, अब मलाई चाहिँ 1 लाख रुपियाँ लोन दिनुहोस्। अनि सिस्टममा चाहिँ म अप्लाई गर्छु, सिस्टमले हेर्छ ए उहाँ त हाम्रो स्यालेरी एकाउन्ट होल्डर हो, उहाँको रेगुलर हरेक महिना होइन पैसा आउँछ हाम्रोमा भनेपछि उहाँले दिन रिस्क छैन। अनि सिस्टमबाट नै अटोमेटिक त्यो सबै एनालिसिस गरेर चाहिँ अप्रुभ भइदिन्छ 1 घन्टा 2 घन्टा 4 घन्टामा। मतलब ब्याङ्क खुलेको पनि छैन भने मतलब ब्याङ्क पनि बिदा हो, तै पनि म चाहिँ सिस्टमले एनालाइज गर्छ कि उहाँ त हाम्रो रेगुलर कस्टमर हो, उहाँको स्यालेरी एकाउन्ट छ हरेक महिना आउँछ, अनि चाहिँ अप्रुभ गरिदिन्छ। मतलब मैले के भयो मलाई के भयो भन्दाखेरि त्यो राति 10 बजे 12 बजे या जति बेला होस् या बिदाको दिन होस् म ब्याङ्क धाउनु परेन होइन, आई निड नट गो टु द ब्याङ्क। मैले कुनै किसिमको कागजातमा होइन कागज डकुमेन्टमा चाहिँ सिग्नेचर गर्नु परेन। मैले चाहिँ साथीभाइहरूलाई होइन फोन गरेर मलाई पैसाको खाँचो छ प्लिज मलाई हेल्प गरिदेऊ भन्नु पनि परेन। बिना झन्झट मैले 1 लाख रुपियाँ पाएँ, मैले आफ्नो अस्पतालको काम चाहिँ गरेँ। अनि एउटा इएमआई बनाइदिन्छ, इएमआई भनेपछि मन्थली इन्स्टलमेन्ट बनाइदिन्छ होइन। ल सर 1 लाख रुपियाँ तपाईँको ऋण छ, 80% ब्याज छ, 80% हुन्छ टोटल रकम, 12 महिनामा तपाईँले चुक्ता गरिदिनु छ। अब 12 महिनामा गरेपछि अब मोटामोटी भन्नुहोस् न लगभग 10-11 हजार मेरो मन्थली पर्यो, त मलाई पेमेन्ट गर्न त गाह्रो भएन हो। त यस्तो किसिमको लोन चाहिँ हाम्रो नेपालमा पनि इन्ट्रोड्युस गरिसकेका छ कि मान्छेले न त ब्याङ्क जानु पर्यो न त केही, डिजिटली सबै कुरा गर्ने अनि डिजिटली चाहिँ लोन स्याङ्सन भएर हाम्रो खातामा पैसा आइदिने। पैसा आएपछि अब त्यसपछि आफ्नो आवश्यकता अनुसार हामीले काम गर्न सक्छौँ। यो चाहिँ एउटा नयाँ किसिमको फोन लोन चाहिँ एउटा भनौँ न त्यो नयाँ प्रोडक्ट नै भनौँ, लोन प्रोडक्ट चाहिँ नेपालमा लन्च गरिएको छ। हुन त भइगयो 3-4-5 महिना नै भयो यो आएको, तर सबै ब्याङ्कमा छैन, कुनै ब्याङ्कमा चाहिँ छ है, जस्तै नबिलमा छ, एनएमबीमा छ, सायद एनबिबीमा पनि छ, यसै 4-5 वटा ब्याङ्कमा मात्रै छ। अनि अब सायद त्यति पपुलर हुन सकेन जसको कारणले अरू ब्याङ्कहरूले चाहिँ यसलाई त्यति इम्पोर्टेन्स चाहिँ दिएको छैन। अर्को एकजना साथीले भन्नुभयो सर यो हायर पर्चेज लोन के हो भन्दाखेरि हायर पर्चेज लोन केही होइन, एकदम सिम्पल हो, यो भेहिकल लोन हो जुन चाहिँ इन्स्टिट्युसनलाई दिइन्छ। ओके, के हो यो हायर पर्चेज लोन भनेको? भेहिकल लोन हो, गाडी कर्जा हो जुन चाहिँ संस्थालाई दिइन्छ।
संस्थाले दिइने गाडी कर्जाको नाम चाहिँ हायर पर्चेज लोन हो, अरू केही त्यसमा फरक पर्ने होइन। ठिक छ। अब मलाई व्यक्तिले दियो भने भेहिकल लोन भन्ने गर्छन् हैन, कार लोन भेहिकल लोन भन्छ, संस्थाले दियो भने त्यसलाई हायर पर्चेज लोन भन्छ, त्यति। त्यसमा अझ केही फरक पर्ने होइन। ओके, मलाई आशा छ तपाईहरुले कुरा बुझ्नु भयो हैन। फोन लोन हाई रिस्की लोन हो हैन सर? हो त, एकदम एकदम। फोन लोन हाई रिस्की लोन हो। इफ लोन टेकिङ पर्सन डाइड हु इज रेस्पोन्सिबल भन्छ। यस्तो छ, के हुन्छ भन्दाखेरि ब्याङ्कले कसैलाई कुनै कर्जा दियो भने उसले सिधै लोन दिँदैन के, टर्म्स एन्ड कन्डिसन दिन्छ। उनीहरूले चाहिँ डिजिटली चाहिँ केही सेक्युरिटीको रूपमा चाहिँ सानोतिनो कुरा लिन्छन्। जस्तै त्यो उनीहरूले टर्म्स एन्ड कन्डिसनमा के राखिदिएको हुन्छ भन्दाखेरि यदि तपाईले तिर्नु भएन भने ब्याङ्कसँग यो अधिकार छ कि तपाईको परिवारसँग हैन, परिवारको सदस्यसँग चाहिँ गएर तपाईको ऋण असुल उपर गर्छ भनेर, रिकभरी गर्छ, के भन्छ लोन रिकभरी। यस्ता टर्म्स एन्ड कन्डिसन डिजिटली पनि राख्छन् के, र त्यो हामी एक्सेप्ट गर्छौं। त्यो एक्सेप्ट गरेको हुन्छ, जसको कारणले चाहिँ त्यसरी चाहिँ गर्न सक्छ। बट हो हाई रिस्की त हाई रिस्की नै हो। किन भन्दाखेरि अब मान्छे मर्यो भने त सही हो नि त, फोकटको झ्याउ भयो नि त हैन। उसको परिवारसँग जाऊ, उसले सबै कुरा बताऊ। परिवारले भन्छ हैन मेरो छोराले लोनै लिएको छैन, अब गर्ने के। त डिजिटल कुरा हो, धेरै जनाले बुझ्दा पनि बुझ्दैनन्। तर कोर्टमा चाहिँ डिजिटल एक्सेप्टेन्स जुन गरे हुन्छ नि, स्वीकार गरिएको हुन्छ, त्यो चाहिँ प्रमाणको रूपमा प्रस्तुत चाहिँ गर्न सक्छ ब्याङ्कले। र त्यसैले केस पनि भयो भने ब्याङ्क इजिली जित्छ र उसले चाहिँ त्यो गर्छ, आफ्नो लोन फिर्ता पाउँछ। ठीक छ। एकजना साथीले भन्नुभइरहेछ सर रेकरेन्ट डिपोजिटको बारेमा भन्नुहुन्छ। रेकरेन्ट डिपोजिटको बारेमा त्यत्रो कुरा त भने मैले है। सर प्लिज एक्सप्लेन अबाउट कन्सोर्टियम फाइनान्स भन्छ एकजना साथीले। कन्सोर्टियम फाइनान्स कस्तो हो भन्दाखेरि मल्टिपल ब्याङ्क लोन भन्छ के। यस्तै कन्सोर्टियम फाइनान्सले के भन्छ, मल्टिपल ब्याङ्क लोन भनिन्छ के। मतलब एउटा कोही संस्था वा व्यक्तिलाई एकजना एउटा ब्याङ्कले लोन नदिने, 3वटा 4वटा ब्याङ्क मिलेर लोन दिनुपर्छ। अब यसमा नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भन्दाखेरि अहिले कि कुनै पनि संस्थालाई यदि 2 अर्ब भन्दा बढीको लोन दिनु पर्यो भने हैन, मान्नुस् एउटा संस्था छ जस्तै भनौँ न यति एयरलाइन्स छ, उसलाई चाहिँ 4 अर्बको ऋण चाहियो अरे केही कारणले जहाज खरिद गर्नको लागि भने राष्ट्र ब्याङ्कले के भनेको छ भन्दाखेरि 2 अर्ब भन्दा बढी ऋण कर्जा कोही संस्थाले दिनु पर्यो भने कुनै पनि एउटा ब्याङ्कले दिन मिल्दैन हैन। अब नबिल ब्याङ्कले भन्छ हैन म एक्लै 4 अर्ब दिन्छु भने त्यो मिल्दैन, राष्ट्र ब्याङ्कको निर्देशन नै छ त्यो। भनेपछि नबिल ब्याङ्कले के भन्छ, ल हामी 2-3वटा ब्याङ्क मिलौँ अनि त्यसपछि यति एयरलाइन्सलाई 4 अर्ब ऋण दिउँ। अनि त्यो 4वटा ब्याङ्क या 3वटा ब्याङ्क पहिला एउटा एग्रिमेन्ट आफैमा बनाउँछ, जसले चाहिँ कन्सोर्टियम अग्रिमेन्ट भन्छ या सहवित्तीयकरण सम्झौता भनिन्छ के। त्यो बनाइसकेपछि अनि उनीहरूले चाहिँ सँगै भनौँ न संयुक्त रूपमा हैन, टुगेदर चाहिँ उनीहरूले लोन दिने गर्छन्। अब त्यसमा डिसाइड हुन्छ ल 1.5 अर्ब नबिल ब्याङ्कले, आरबिबीले 1 अर्ब, अर्को ब्याङ्कले 1 अर्ब, अर्को ब्याङ्कले 50 करोड, यसै गरेर त्यो एग्रिमेन्टमा पहिला नै डिसाइड भएको हुन्छ हैन। त्यसरी चाहिँ गरिन्छ। त्यस्तो किसिमको कर्जालाई चाहिँ कन्सोर्टियम वा सहवित्तीयकरण कर्जा है। अब टर्म लोन चाहिँ भन्नुभयो, टर्म लोन केही होइन, मैले भने नि कुनै पनि संस्थालाई प्रदान गरिने लामो अवधिको कर्जा हो जसको चाहिँ भुक्तानी इएमआईमा हुन्छ कि। इएमआई भनेपछि इन्स्टलमेन्टमा गरिन्छ हैन। त्यसमा के हुन्छ भन्दाखेरि इन्स्टलमेन्टमा त थाहा छ तपाईहरुलाई, ब्याज र सावा दुईटै चाहिँ पेमेन्ट हुन्छ। ओके हो, त त्यस्तोलाई हामी के भन्छौँ, टर्म लोन। टर्म लोनको सिम्पल मिनिङ के हो, आवधिक भन्छ कि लामो अवधिको लागि प्रदान गरिने कर्जा जसको भुक्तानी इन्स्टलमेन्टमा किस्ताबन्दी रूपमा गरिन्छ,
अनि त्यस्तोलाई हामी के भन्छौँ टर्म लोन भन्ने गर्छौँ आवधिक कर्जा यो जेनरली संस्थाहरूले दिन्छ हुन त पर्सनल टर्म लोन पनि हुन्छ हैन व्यक्तिगत टर्म लोन पनि हुन्छ हैन जसले चाहिँ हामी इएमआई गरेर तिर्ने गर्छौँ नि हो त्यस्तो पनि हुने गर्छ ओके त्यसलाई हामी टर्म लोन भन्छौँ रेकरेन्ट डिपोजिटको बारेमा मैले भनिसकेको छु त्यही पनि फेरि म एकचोटि दोहोऱ्याइदिन्छु यो कस्तो खाता हो भन्दाखेरि यसमा एउटा निश्चित अवधिसम्म मान्नुहोस् 12 महिना 1 वर्षको लागि हरेक महिना तपाईले चाहिँ एउटा निश्चित रकम अब 2000 होला भने हरेक महिना 2000 डिपोजिट गर्दै जाने जब 1 वर्ष बित्छ 12 महिना बित्छ अनि तपाईले त्यो 2000 भनेपछि 24000 रुपैयाँ प्लस त्यसमा जति ब्याज आम्दानी गर्नुभएको छ त्यो एकमुष्ट प्राप्त गर्नुहुन्छ यस्तोलाई रेकरेन्ट डिपोजिट भन्छ यसको फाइदा के हो भन्दाखेरि यसमा चाहिँ ब्याज दर हाई हुन्छ उच्च हुन्छ नर्मल सेभिङ भन्दा उच्च हुन्छ तर फेरि यसको घाटा के हो अब तपाईले 6 महिना राख्नुभयो अब हैन मसँग पैसा छैन मैले आवश्यक पर्यो म पैसा झिक्छु भन्नुभयो भने झिक्न चाहिँ पाइदैन किनभने अवधि कतिको छ 12 महिनाको छ तपाईले 12 महिना समाप्त गर्नै पर्छ हैन नत्र भने त्यसमा जरिवाना ठोकेर हैन तिरेर तपाई चाहिँ विथड्र त गर्न मिलिहाल्छ बट त्यसमा फेरि जरिवानाहरू लाग्छ के हुन्छ त्यो बैंकको नियम अनुसार हुन्छ त त्यस्तोलाई चाहिँ हामी रेकरेन्ट डिपोजिट भन्ने गर्दछौं ठीक छ ओके यी भए हाम्रा प्राथमिक कार्यहरू अन्तर्गतमा रहेका कुराहरू जसमा मुख्य के हो भन्दा डिपोजिट र लोन हो अब यसका विभिन्न प्रकारहरू छन् जो चाहिँ हामीले गर्यौं अब द्वितीय सेकेन्डरी यस बाहेकका अन्य फंक्सन जुन चाहिँ बैंकले गर्ने गर्छ एउटा हुन्छ एजेन्सी फंक्सन भन्छ कि एजेन्सी कार्य र अर्को युटिलिटी फंक्सन उपयोगी कार्य भन्छ एजेन्सी फंक्सन कस्तो हो भन्दाखेरि ग्राहकको अनुरोधमा बैंकले गरिदिने काम हो के त्यो हैन ग्राहकले भन्छ अनि मात्र बैंकले गर्छ आफ्नो मनले गर्दैन के बैंकले हैन त्यस्तोले एजेन्सी भन्छ एजेन्सी भनेको के हो तपाईले भनेपछि या कसैको आदेश अनुसार जब काम गरिन्छ नि त्यसले एजेन्सी भन्छ हामी भन्छौं नि उ त फलानो एजेन्ट हो भनेर त एजेन्टले आफ्नै मनले काम गर्दैन नि जब उसको मालिकले भनौं या उससँग सम्बन्धित व्यक्तिले उसले आदेश दिदैन तबसम्म उसले आफैमा नै गर्ने हैन काम हो त त्यस्तोले के भन्छ हामी एजेन्सी भन्छौं के या एजेन्ट भन्छौं नि हो त यस्ता कामहरु पनि बैंकले गर्छ कस्तो काम भन्दाखेरि अब जस्तै यहाँ के एक्जाम्पल मैले दिए फन्ड ट्रान्सफर भन्छ फन्ड ट्रान्सफर भन्दै अब यसलाई फन्ड ट्रान्सफर पनि भनिन्छ नेपालीमा या रकमान्तर पनि भनिन्छ रकमान्तर यानी कि एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउने कामलाई हामी के भन्छौं फन्ड ट्रान्सफर अब यो कुन बेला हुन्छ अब जस्तै अहिले नै छ हामी के भन्छौं ल मेरो पैसा हैन मलाई चाहिँ मेरो 1 लाख रुपैयाँ मेरो भाइ कहाँ पुर्याइदिनुहोस् जस्तै हुन्छ नि त अब रेमिटान्सको थ्रु होस् या ड्राफ्टको थ्रु होस् या अन्य किसिमको माध्यमबाट चाहिँ बैंकले पैसा पठाइदिन्छ कि पठाइदिदैन दिन्छ नि हैन अब ल मलाई चाहिँ मैले चाहिँ पैसा बैंकमा यहाँ जनकपुर शाखामा हाले काठमाडौँमा मेरो भाइ छ उसले चाहिँ पैसा पठाइदिनु पर्यो त्यसै पनि पैसा पठाइन्छ नि त हो त्यस्ता विभिन्न किसिमको कामहरू चाहिँ हामी गर्ने गर्छौं अर्को यसको सिम्पल एक्जाम्पल के हो भन्दाखेरि हामी के गर्छौं बैंकले चेक काटेर दिन्छौं अनि भन्छौं फलानोको खातामा डिपोजिट गरिदिनुस् त्यो पनि त एक किसिमको फन्ड ट्रान्सफर हो नि त हाम्रो खाताबाट अर्को खातामा पैसा ट्रान्सफर गर्नु हो त यस्ता विभिन्न तरिकाले चाहिँ बैंकले फन्ड ट्रान्सफर गर्ने कार्य गर्दछ ठीक छ तर आफ्नो मनले गर्दैन जबसम्म ग्राहकले आदेश दिदैन तबसम्म उसले बैंकले गर्दैन अर्को काम चेक कलेक्सन चेक संकलन भन्छ जस्तै मेरो एभरेस्ट बैंकमा खाता छ हैन अनि कोही साथीले मलाई चाहिँ मैले कोही साथीले पैसा दिएको थिए उसले चाहिँ मलाई पेमेन्ट गर्नु छ 10000 रुपैयाँ भनेपछि उसले के गर्छ ल कृषि विकास बैंकको चेक मलाई दिन्छ ल विशेष यो चेक ल्याउ तिमी चाहिँ यो पैसा झिकिहाल्नु अब म कि त्यो कृषि विकास बैंकको चेक लिएर कृषि विकास बैंकको शाखामा गएर चेक झिक्छु त्यो मलाई झ्याउ हुन्छ त म के गर्छु त्यो चेक लिएर आफ्नो बैंकमा जान्छु एभरेस्ट बैंकमा अनि भन्छु ल यो मलाई कृषि विकास बैंकको चेक पाएको छ मेरो साथीले दिएको छ यो चेक कलेक्ट गरेर मेरो खातामा हाल्दिनुस् त एभरेस्ट बैंकले के गर्छ चेक क्लियरिङ गर्दिन्छ तपाईले सुन्नु भएको होला यो शब्द चेक क्लियरिङ गरेर त्यो कृषि विकास बैंकको
कृषि विकास बैंकको खाताबाट त्यो साथीको खाताबाट पैसा चाहिँ हैन कृषि विकास बैंकको खाताबाट चाहिँ उसले पैसा ल्याएर कलेक्ट गरेर मेरो एभरेस्ट बैंकको खातामा चाहिँ चेक के गर्छ पैसा डिपोजिट गरिदिन्छ भनेपछि चेक कलेक्सनको काम पनि कसले गर्छ बैंकहरुले गर्ने गर्छ अर्को बिल भुक्तानी हैन अब जस्तै विभिन्न किसिमको बिल भुक्तानी हामी बैंकबाट गरेर कृपया म्युट गर्नुस् है जो साथी हुनुहुन्छ म्युट गर्नुस् है डिस्टर्ब नगरौं कति हल्ला छ हो ब्याकग्राउन्डमा तपाईहरुको हैन अनि बिल भुक्तानी गर्ने काम जस्तै हामीले चाहिँ विभिन्न अब जस्तै भनौं न ई सेवामा पैसा हामीले ट्रान्सफर गर्नु पर्ने छ भने हामी के गर्न सक्छौं बैंकमा गएर डिपोजिट गरे भने ई सेवामा जान्छ कि जाँदैन जान्छ नि हो कि त्यसैगरी अन्य अब बिजुलीको बिल भुक्तानी गर्नुहुन्छ या अब तपाई पासपोर्ट अफिसमा पासपोर्ट बनाउन जानुहुन्छ भने तपाईले के गर्नुपर्छ तपाईले पासपोर्टमा लाग्ने जति त्यो भनौं न भाउचर राजस्व रकम हुन्छ तपाई के गर्नुहुन्छ बैंकको भाउचर कटाउनु हुन्छ कि कटाउनु हुँदैन त्यो के हो एक किसिमको बिल भुक्तानी त हो तपाईले पासपोर्ट विभागमा पैसा जम्मा गर्नु भएन पासपोर्ट विभागको लागि त्यो बैंकमा जम्मा गर्नु पर्यो यानी कि बैंकले विभिन्न किसिमको बिल भुक्तानी गर्नमा मद्दत गर्छ आजकल हामी मोबाइल एप्लिकेसनबाट के गर्छौं बिजुलीको बिल पानीको बिल हैन एरोप्लेनको टिकटको बिलको पेमेन्ट गर्छौं गर्दैन हो त त्यो कसरी गरिन्छ त्यो बैंकले त गर्छ नि हामीले आदेश दिने हो बैंकले हाम्रो खातालाई घटाउँछ अनि त्यहाँबाट गएर के गरिन्छ बिल भुक्तानी गर्दिने गर्दछ अर्को पोइन्ट डिभिडेन्ड कलेक्सन लाभांश संकलन तपाईहरुको डीम्याट खाताहरु खोल्नु भएको छ कि छैन शेयरहरु कसैसँग छ कि छैन साथीहरुसँग छ सर हो त यदि छ भने तपाईले पनि थाहा होला कि त्यो कम्पनीले शेयर बराबर शेयरमा पाउने जति पनि लाभांश तपाईको खातामा आएर बस्छ कि बस्दैन त्यो कसरी हुन्छ किनभने बैंकले चाहिँ आफ्नो डिटेल कम्पनीमा दिएको हुन्छ अनि कम्पनी मार्फत चाहिँ के हुन्छ जब डिभिडेन्ड आउँछ त बैंकले चाहिँ तपाईको खातामा ल्याएर राख्दिन्छ यानी कि लाभांश संकलन गर्न डिभिडेन्ड कलेक्सन गर्नलाई पनि बैंकले काम गर्ने गर्दछ अर्को पोर्टफोलियो म्यानेजमेन्ट भन्छ पोर्टफोलियो व्यवस्थापन यो कस्तो भन्दाखेरि यो त सबैलाई थाहा छ जस्तै डीम्याट अकाउन्ट खोल्ने तपाईको शेयरहरुलाई राख्ने शेयरहरुको किनबेच गर्ने हैन खरिद बिक्री गर्नमा मद्दत पुर्याउने त्यो सबै काम पनि आजकल बैंकहरुले गर्नु गर्दछ अब कसरी गर्छन् भन्दाखेरि जस्तै भन्नुस् न अब के भन्छ कृषि विकास बैंक छ कृषि विकास बैंकमा जानुभयो भने तपाईको डीम्याट अकाउन्ट पनि खोलिदिन्छ तपाईको बैंक अकाउन्ट त भयो नै तपाईको लाभांश पनि लिदिन्छ तपाई त्यहीबाट शेयर अप्लाई पनि गर्न सक्नुहुन्छ तपाईले चाहिँ के भन्छ मेरो शेयरसँग लिंक गर्दिन्छ तपाईले नेप्सेमा ट्रेडिङ अकाउन्टसँग लिंक गर्दिन्छ अनि तपाईको सबै खाताहरुबाट पैसा आउने जाने सबै कुरामा उसले मद्दत गरेको हुन्छ यानी यसरी तपाईको पोर्टफोलियो व्यवस्थापन अब हुन त पोर्टफोलियोमा धेरै कुरा आउँछ तर नेपालको सन्दर्भमा यो शेयर मात्र हुन्छ हैन त त्यो सब कुराहरु चाहिँ हामी यहाँ गर्न सक्छौं अर्को बैंक एस्युरेन्स भन्छ के बैंक एस्युरेन्स कस्तो हो भन्दाखेरि हुन त नेपालमा अब यसलाई नेपाल राष्ट्र बैंकले टाइट पनि गरेको छ र रोक पनि लगाएको छ तर पहिला थियो यो बैंक एस्युरेन्समा कस्तो हुन्छ भन्दाखेरि बैंक चाहिँ इन्स्योरेन्स कम्पनीको एजेन्टको रूपमा काम गर्छ र तपाईले इन्स्योरेन्स पोलिसी बीमा हुन्छ नि बीमा पोलिसी चाहिँ तपाईले कुनै बीमा कम्पनीमै जानुपर्ने आवश्यकता हुँदैन तपाई बैंकबाटै पनि खरिद गर्न सक्नुहुन्छ हैन जस्तै मान्नुस् न तपाईले एउटा जीवन बीमा लिनु छ हैन नेपाल लाइफ इन्स्योरेन्सको तपाईले नेपाल लाइफ इन्स्योरेन्समै जानु पर्दैन त्यो बैंक आफै चाहिँ के चाहिँ एउटा एजेन्टको रूपमा हो उसले नै तपाईले नेपाल लाइफ इन्स्योरेन्सको बीमा पोलिसी बेचिदिन्छ भने त्यस्तो बिजनेसलाई या त्यस्तो कार्यलाई हामी के भन्छौं बैंक एस्युरेन्स हुन त नेपालमा अहिले यसलाई बन्द गरेको छ बट पहिला थियो र विदेशहरुमा या दुनियाभरिमा चाहिँ यो कार्य चाहिँ बैंकहरुले पनि गर्ने गर्छ र यस बाहेक यो त केही फंक्सन भने यस बाहेक अन्य फंक्सन्सहरु पनि
अन्य कार्यहरू पनि एजेन्सी फङ्सन अन्तर्गतमा आउने गर्छ हैन। अब जस्तै हैन, जस्तै कस्तो हो भन्दाखेरि अब जस्तै स्कुलको फिसहरू हुन्छ हुँदैन, हाम्रै संस्था हुन्छ या स्कुलको फिसहरू हुन्छ, त्यो सबहरू पेमेन्ट गर्न हामी स्कुलमा जानु पर्दैन, हामी ब्याङ्क खातामा ब्याङ्कमा गएर डिपोजिट गरिदिन्छौँ अनि त्यो भाउचर ल्याएर स्कुलमा दिइदिन्छौँ, भइगयो पेमेन्ट। यानि कि यस्ता अन्य कुराहरू पनि छन् फङ्सन्सहरू जुन चाहिँ ब्याङ्कले हाम्रो लागि हाम्रो आदेशमा गर्ने गर्दछ। जस्तै ड्राफ्ट बनाउनु पर्यो, ब्याङ्क ड्राफ्ट बनाउनु पर्यो, हामी गएर ब्याङ्कले भन्छ एउटा फर्म भरेर एप्लिकेसन दिन्छौँ कि ल मलाई चाहिँ यस्तो यस्तो यति रकमको एउटा ड्राफ्ट बनाइदिनुहोस् फलानुको नाममा, ब्याङ्कले के गरिदिन्छ एउटा ड्राफ्ट बनाएर हामीले दिइदिन्छ। भनेपछि विभिन्न अन्य किसिमका एजेन्सी फङ्सनका कार्यहरू पनि ब्याङ्कले गर्ने गर्दछ। ठिक छ, कसैलाई केही कन्फ्युजन छ? ल अर्को चाहिँ युटिलिटी फङ्सन, उपयोगी। अब यो त हाम्रो आदेशमा गर्छन्, अब केही ब्याङ्कले आफ्नो तर्फबाट पनि केही एक्स्ट्रा सर्भिसहरू कार्यहरू गर्ने गर्छन् जुन चाहिँ उपयोगी हुन्छ। अब त्यो लिनु नलिनु हाम्रो होइन त्यो हो होइन, हाम्रो चाहिँ तपाईँको भनौँ न इच्छाको कुरा हो, बट त्यस्ता फङ्सनहरू चाहिँ ब्याङ्कले गर्छ। जस्तै पहिलो ड्राफ्ट मैले भने नि, ब्याङ्क चाहिँ भन्छ हामी ड्राफ्ट बनाइदिन्छौँ, अब मलाई आवश्यकता पर्यो भने म ब्याङ्कमा जान्छु, भन्छु मलाई ड्राफ्ट बनाइदिनुहोस्, अनि ब्याङ्कले त्यो ड्राफ्ट बनाएर दिन्छ अनि म आफ्नो आवश्यकता पूर्ति गर्छु। अर्को छ सेफ लकरको व्यवस्था। सेफ लकर त्यो त थाहा छ, अब जस्तै होइन घर सबैजनाको घरमा गरगहना होइन इम्पोर्टेन्ट कागजातहरू हुने गर्दछ। कृपया म्युट गर्नुहोस् है साथीहरू, ब्याकग्राउन्ड आवाज आयो होइन। सेफ लकर अब जस्तै गरगहनाहरू हुन्छ होइन, सबैको घरमा हुन्छ, अब घरमा मान्छेलाई अलि डर पनि हुन्छ किनभने त्यति व्यवस्थापन गर्न सकिँदैन, अनि हामी के गर्छौँ ब्याङ्कमा जान्छौँ एउटा लकर लिन्छौँ होइन, अनि लकरमा चाहिँ आफ्नो गरगहना राख्छौँ। किन त हामी सुरक्षित फिल गर्छौँ, महसुस गर्छौँ, किनभने ब्याङ्कको एउटा त आफै त्यो भनौँ लकर चाहिँ त्यो तिजोरी जस्तो एउटा सुरक्षित भनौँ न ठाउँ भयो। त्यसले पनि अब बाहिरबाट गेट हुन्छ, त्यसपछि 24औं घण्टा गार्ड हुन्छ, त्यसबाहेक पनि तपाईँको के भन्छ भन्दाखेरि सीसीटीभी क्यामेराको हुन्छ, त्यसबाहेक पनि अझै इन्सुरेन्स हुन्छ, त्यस्तै घटना घट्यो भने इन्सुरेन्स पनि हुन्छ। मतलब सेफ लकरमा चाहिँ हाम्रो बहुमूल्य धातुहरू गरगहनाहरू चाहिँ के छ सुरक्षित तरिकाले हामी राख्न सक्छौँ। खालि गरगहना होइन, इम्पोर्टेन्ट कागजात पनि मान्छेहरू चाहिँ के गर्छ सेफ लकरमा राख्ने गर्छन्। तेस्रो उपयोगी काम जुन ब्याङ्करले गर्छ कार्डहरू दिन्छ के, कार्ड्स विभिन्न किसिमको कार्ड हामी पाउँछौँ नि त, डेबिट कार्ड पाउँछौँ, क्रेडिट कार्ड पाउँछौँ, प्रिपेड कार्डहरू हुन्छ, स्पेसल कार्डहरू हुन्छ। जस्तै धेरै यस्ता ब्याङ्कहरू छन् जसले स्पेसल कार्ड दिन्छ। जस्तै इक्जाम्पलको लागि तपाईँको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले चाहिँ भाट भटेनी स्पेसल कार्ड बनाएर दिन्छ। त्यो कार्डको प्रयोग गरेर तपाईँले भाट भटेनीमा सपिङ गर्नुभयो भने तपाईँले स्पेसल डिस्काउन्टहरू पाउनुहुन्छ। मतलब के हो, विभिन्न किसिमको कार्डहरू दिन्छ, के को लागि त हाम्रो युजफुलको लागि। अब हामी आफ्नो आवश्यकता अनुसार मन छ भने क्रेडिट कार्ड लिन्छौँ, मन छ भने हामी क्रेडिट कार्ड लिन्छौँ, या जुन किसिमको कार्डको हामीले जरुरत छ आवश्यकता छ त्यस्तो। अर्को भन्छ अल्टरनेटिभ मोड अफ ब्याङ्किङ के, वैकल्पिक ब्याङ्किङ माध्यमहरू भन्छ। अब यो कस्तो हो भन्दाखेरि अब नर्मल ब्याङ्किङ माध्यम के हो, हामी शाखा छ, मलाई कुनै कारोबार गर्नु छ, म ब्याङ्कमा गएँ कारोबार गरेँ फर्केँ, त्यो नर्मल हो। वैकल्पिक तरिका के हो, मैले के गरेँ मोबाइल ब्याङ्किङ प्रयोग गरेँ, कसैले पैसा ट्रान्सफर गर्नु छ मोबाइल ब्याङ्किङबाट गरिहालेँ, मैले आफ्नो मोबाइल रिचार्ज गर्नु छ मोबाइलबाट एपबाट गरिसकेँ होइन, मलाई चाहिँ भनौँ न मुभीको टिकट खरिद गर्नु छ मैले मोबाइल एपबाट गरिहालेँ। सेम अर्को के हुनसक्छ के भन्छ इन्टरनेट ब्याङ्किङबाट म गर्न सक्छु। अर्को के हुनसक्छ एटिएम मेसिनबाट, हो कि होइन, मैले पैसा झिक्नु छ म ब्याङ्क जानु नै परेन, म एटिएम मेसिन जान्छु त्यहाँबाट पैसा झिकिहाल्छु। एटिएमबाट हामी आजकल तपाईँलाई थाहा छ एटिएमबाट तपाईँ चाहिँ आफ्नो मोबाइल रिचार्जहरू गर्न सक्नुहुन्छ होइन। तपाईँले आफ्नो एटिएमको पिन चेन्ज गर्नु छ तपाईँले ब्याङ्क पुग्नै पर्दैन, तपाईँ एटिएमबाटै गएर पिन चेन्ज गरिहाल्नुहुन्छ होइन। मिनी स्टेटमेन्ट हेर्नु छ तपाईँ एटिएमबाटै हेर्न सक्नुहुन्छ, हो कि होइन हो। यानि कि अल्टरनेटिभ मोड अफ ब्याङ्किङको पनि काम चाहिँ ब्याङ्कले दिने गर्छ। यानि तपाईँ शाखामै जानुपर्छ ब्रान्चमै जानुपर्छ भन्ने
आवश्यकता छैन। पाँचौं डिम्याट सर्भिस। हुन त यो डिम्याट सर्भिस तपाईको पोर्टफोलियो म्यानेजमेन्ट अन्तर्गत पनि पर्छ, त्यसले अब यसले यहाँ पनि राख्दा हुन्छ, या डिम्याट हैन मलाई चाहिँ पोर्टफोलियो म्यानेजमेन्टको अरु काम गर्नु छैन, मैले एउटा डिम्याट मात्र चाहिए सेयर राख्नको लागि भने त्यो पनि फंक्सन, त्यो पनि काम चाहिँ ब्याङ्कले तपाईको लागि गरिदिन्छ। अन्य फंक्सन, अब अन्य फंक्सन मध्ये चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ छुटेको रहेछ, त्यो के हो भन्दाखेरि एलसी खोल्ने हैन। एलसी भनेपछि प्रतित पत्र लेटर अफ क्रेडिटहरु खोल्ने काम गर्न सक्छ ब्याङ्कले, काम गर्छ पनि। ब्याङ्क ग्यारेन्टी, ब्याङ्क जमानतहरु जारी गर्ने, त्यो सब कामहरु पनि ब्याङ्कले चाहिँ एउटा उपयोगी काम छ। म तपाईले पनि थाहा छ, विदेशी वैदेशिक कारोबार गर्नु छ, फरेन ट्रेड, इन्टरनेशनल ट्रेड गर्नु छ भने बिना एलसी ले गर्न सकिदैन। त्यसै नै अब नेपालमै भनौं न, कुनै किसिमको कन्ट्र्याक्ट गर्नु पर्यो, ठेक्कापट्टाहरु गर्नु पर्यो भने बिना ब्याङ्क जमानत हामी ठेक्कापट्टाको कामहरु गर्न सक्दैनौं। यानि कि विभिन्न यस्ता किसिमका उपयोगी कार्यहरु, यो लिमिटेड होइन है, यो मुख्य मात्र हो। यस बाहेक पनि विभिन्न यस्ता कामहरु होला जुन यहाँ छुट्या पनि होला, त्यो पनि हामी सम्झ्यौ भने त्यो पोइन्टहरुले पनि लेख्न सक्छौं। यानि कि मोटामोटी एउटा टु द एप्रोक्सिमेट एग्रिगेट रूपमा चाहिँ एउटा ब्याङ्कले मुख्य रूपमा गर्ने कामहरु चाहिँ हामी यसरी चाहिँ भनौं लिस्ट आउट, सूची चाहिँ एउटा तयार पार्न सक्छौं। अब एक्जाममा मान्नु सोध्यो ब्याङ्कका मुख्य कार्यहरु के हुन् भनेपछि यत्रा पोइन्टहरु चाहिँ तपाईले एक्सप्लेन गर्दा त्यो 5 नम्बरको क्वेशन हुन्छ भने लिस्ट गरिदियो भयो, 10 नम्बर भयो भने अलिअलि एक्सप्लेन गरिदिने, 20 नम्बरमा सोध्यो भने त सबैलाई मजाले एक्सप्लेन तपाईहरु गर्न सक्नुहुन्छ। त्यस हिसाबले चाहिँ यो पोइन्टहरु चाहिँ दिएको छ। ठीक छ, कसैले यसमा केही कन्फ्युजन छ? छैन सर। ओके, एकजना दुईजना साथीले सोध्नुभयो सर ड्राफ्ट के हो भनेर। हुन त ड्राफ्ट हामी अलग पनि पढ्ने छौं कि ड्राफ्ट भनेको के हो भनेर, त्यही पनि एउटा बेसिक आइडिया म तपाईहरुलाई दिन्छु। ड्राफ्ट कस्तो हो भनेको यो भुक्तानीको एउटा साधन हो हैन, एउटा मेथड अफ पेमेन्ट हो के यो हैन। अब यसको एक्जाम्पल अब कोही साथी इन्डियातिर पढ्नु भएको छ भने उहाँहरुले इजिली थाहा होला। जस्तै म नै इन्डिया पढेको छु भने अब मलाई चाहिँ आफ्नो कलेजमा फी तिर्नु पर्दा चाहिँ त्यहाँको युनिभर्सिटीले के भन्थ्यो भन्दाखेरि तपाई चाहिँ हामीलाई क्याश पेमेन्ट नगर्नुस्, ड्राफ्ट बनाएर ल्याउनुस् भन्थ्यो के। र ड्राफ्ट बनाउन हामी के गर्थ्यौं भन्दाखेरि जस्तै मैले नै गरेको थिएँ, म सिटिजन ब्याङ्कमा त्यो बेला मेरो खाता थियो, त्यो बेला मैले इन्टर्नशिप पनि गरिरहेको थिएँ त्यहाँ। अनि सिटिजन ब्याङ्कमा गएर चाहिँ मैले के गरेँ भने पैसा आफ्नो खातामा हालेँ, अनि त्यसपछि मैले के भने भन्दाखेरि मलाई चाहिँ आफ्नो कलेजको फिस पेमेन्ट गर्नु छ इन्डियामा, कि मलाई चाहिँ मेरो कलेजको नाममा हैन एउटा चाहिँ यति रकमको ड्राफ्ट चाहिँ बनाइदिनुस् भनेर। अनि मैले चाहिँ के गरेँ, अब नेपालमा छु त नेपाली पैसा मैले हाल्दिएँ, अनि सिटिजन ब्याङ्कको अब त्यही सर म्याडमहरु हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ के गर्नुभयो एउटा ड्राफ्ट चाहिँ मलाई बनाएर जति रकमको मैले भने त्यति रकमको इन्डियन करेन्सीमा चाहिँ उहाँले एउटा ड्राफ्ट बनाएर दिनुभयो। ड्राफ्ट कस्तो हुन्छ भने चेक जस्तै हुन्छ है, चेक जस्तै हुन्छ, चेक नै होइन तर चेक जस्तै हो। उहाँहरूले बनाएर उहाँले सही छाप गरेर दिनुभयो। अनि मैले चाहिँ त्यो के गरेँ भन्दाखेरि अनि उहाँहरूले त्यो पैसा चाहिँ मेरो खाताबाट काट्नुभयो हैन, फ्रीमा त दिनुहुन्न, अनि काट्नुभयो उहाँहरूले पैसा टोटल। अनि त्यसपछि मैले चाहिँ आफ्नो कलेजमा गएर त्यो भुक्तानी गरेँ अनि मेरो फिस पेमेन्ट भयो। अनि त्यो ड्राफ्ट चाहिँ मेरो कलेजले के गर्यो आफ्नो खातामा जम्मा गर्यो, यानि कि त्यो मेरो युनिभर्सिटी मेरो कलेजले पैसा पनि प्राप्त गर्यो, मलाई पनि झन्झट भएन। झन्झट किन भएन भन्दाखेरि त्यत्रो रकम नगद बोकेर लग्नु भनेको लगभग सायद 1 लाख रुपैयाँ आइसी थियो कति थियो, त्यति रकम चाहिँ मैले हैन अब रकम लिएर जाँदा मलाई पनि एउटा सेक्युरिटी थ्रेट थियो हैन, सुरक्षाको समस्या हुन सक्थ्यो। र त्यसपछि मलाई झन्झट पनि हुन्छ, अब 1 लाख आइसी फेरि कहाँबाट खोज्नु, मैले एटीएमबाट झिक्यो भने धेरै पैसा लाग्छ हैन। अनि त्यसपछि यसरी नगद मानु कुनै हिसाबले व्यवस्था पनि गर्ने, त्यो नगद लिएर जानु भने पनि ठुलो झन्झट हो, डर पनि हुन्छ नि त। यसरी के भयो 200-300 रुपैयाँ लाग्यो, अनि मजाले मेरो 1 लाख रुपैयाँ चाहिँ टोटली मेरो यहाँ सिटिजन ब्याङ्कको खाताबाट चाहिँ मेरो युनिभर्सिटी इन्डियामा चाहिँ युनिभर्सिटीको खातामा ट्रान्सफर भयो, मेरो फिस पेमेन्ट भयो। भनेपछि ड्राफ्ट के हो कि एक किसिमको भुक्तानीको माध्यम हो, जस माध्यमबाट चाहिँ एक ठाउँबाट या एउटा ब्याङ्कबाट अर्को ब्याङ्क खातासम्म हामी भुक्तानी गर्न सक्छौँ। अहिलेको लागि हामी यति बुझौँ, ड्राफ्ट सम्बन्धी हामीले पढ्नु पनि पर्छ, त त्यो बेला अझ हामी डिटेलमा पढौँ। ओके।
ठिक छ अरु साथीहरु कसैले केही यो सर राष्ट्रिय वाणिज्य बैंकले यो विद्यार्थीको लागि ल्यापटप खरिद गर्नको लागि बिना ब्याज मार्फत यो 80,000 सम्म रकम दिने व्यवस्था गरेको हो कि कस्तो छ नि यो सरकारको एउटा भनौं न अब ठ्याक्कै भन्दा चाहिँ यो सरकारले चाहिँ एउटा पपुलारिटी कमाउने एउटा स्किम मात्र हो अरु केही हैन हैन तपाई गएर कोसिस गर्नु होला कुनै पनि वाणिज्य बैंकले तपाईलाई दिदैन है त्यतिकै हावा मात्रै हो हावा मात्रै हो सरकारले के छ भन्दाखेरि आफ्नो पपुलारिटी प्रशंसा त लिनु पर्यो नि हजुर हैन त प्रशंसा गराउनले यस्ता यस्ता स्किमहरु ल्याउँछ अनि के हुन्छ भन्दाखेरि सरकारले कुनै काम गर्नु पर्दा कार्यविधि बनाउनु पर्छ के वर्किङ प्रोसिजर भन्छ अनि सरकारले भन्नलाई चाहिँ बजेटमा भनिदिन्छ कार्यविधि बनाउँदैन किन त्यसका विभिन्न कारणहरु छन् एउटा त अब अन्य कामहरु पनि हुन्छ अर्को कुरा के हो भन्दा यो कामबाट सरकारले खासै त्यस्तो फाइदा हुँदैन फाइदा भनेको प्रशंसा लिने हो जुनकै बजेट भाषणबाट दिएर नै प्रशंसा लिइहाल्छ त्यसैले त्यो पाउने आशा चाहिँ एकदम मिनिमम छ र त्यसपछि कार्यविधि बनि पनि हाल्यो भने बैंकले चाहिँ यो हाई रिस्की छ नि विद्यार्थीले मैले 80,000 नै दिए र 10,000 विद्यार्थी नेपालभरिको आइदियो भने त्यो 80,000 इन्टु 10,000 भनेपछि त कति भयो त्यो लगभग 80 करोड रुपैयाँ भयो 80 करोड रुपैयाँ त बैंकको रिस्क भयो नि त विद्यार्थीले कसरी भुक्तानी गर्छ त त्यो पैसा तिरेन भने अब त्यो 10,000 विद्यार्थीको पछि बैंक लाग्नु भनेको त धेरै टाइम धेरै भनौं लेबर खर्च गर्नुपर्छ नि त बैंकले अनि अनावश्यक झन्झट हो किन त्यो झन्झट उठाइराख्ने भनेर पनि बैंकहरुले त्यस्तोलाई प्रोत्साहन गर्दैनन् के डिमोटिभेट र यो कुरा मैले मात्र हैन राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी ज्यूले पनि भन्नुभएको छ ठीक छ त त्यसकारणले त्यो तपाईले सुन्नु भएको त्यो सही कुरा हो सरकारले त्यो घोषणा गरेको छ त्यो सम्बन्धी स्पष्ट कार्यविधि नभएर त्यो लगभग म भन्छु 99.9% चाहिँ त्यो पाउँदैन है देखेको थिएँ मैले त्यो आर्थिक त्यो क्रियाकलापमा देखेको थिएँ हो एकदम देख्नु भएको त्यो बजेटमा भाषण भएकै हो सही भन्नुभयो तपाईले म त कस्तो रहेछ के गर्यो यो सरकारले त्यस्तो निर्णय भन्ने कुरामा हैन ठीक छ तपाईको जिज्ञासा राखो राम्रो हो अरु कोही साथीले हजुर अनि कि यो के भन्छ रे ड्राफ्टको मेजर अब्जेक्टिभ त्यसो भए त फरेन एक्सचेन्ज लस नै होला है हैन मेजर अब्जेक्टिभ फरेन एक्सचेन्ज लस भन्दा नि लसलाई अभोइड गर्ने नै होला है हो त्यो एउटा हो अर्को तपाईको मैले भने यसको मुख्य काम भनेको पेमेन्ट गर्नु हो के हैन पैसा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने हो सेफ ट्रान्सफर गर्नु हो हैन कस्ट इफेक्टिभ ट्रान्सफर गर्ने हो यो सबै कुरा चाहिँ ड्राफ्टको अब्जेक्टिभ हुन्छ है यो चाहिँ इन्टरनेशनल उसमा मात्र उस लागू भयो नि है स्टुडेन्टको लागि हैन इन्टरनेशनल यो नेशनल पनि हुन सक्छ है त्यो एउटा एक्जाम्पल मात्र मैले तपाईले दिएको हो किनभने त्यो मैले आफै गरे हुँ नि त तर अब देशमै जस्तै भनौं न अब कसैले हिमालयन व्हाइट हाउस कलेजमै पढ्नु छ हिमालयन व्हाइट हाउस कलेजले के भन्छ हैन हामीले नगद नदिनुस् हामीले ड्राफ्ट ल्याएर दिनुस् भनेपछि हामीले चाहिँ के गर्नुपर्छ ड्राफ्ट नै बनाएर दिनुपर्ने हुन्छ ठीक छ त्यो राष्ट्र एकै नेपालमा भित्र पनि यो कुरा लागू हुन सक्छ विदेशमा पनि लागू हुन सक्छ दुईटै किसिमको हुन सक्छ है इन्टरनेशनल पेमेन्ट नेशनल पेमेन्ट दुईटैमा चाहिँ ड्राफ्टको प्रयोग गरिन्छ यो पनि एउटा अफ ब्यालेन्स सिट एक्टिभिटिज हो सर बैंकको हैन यो डाइरेक्ट अन ब्यालेन्स सिट हुन्छ यो अफ ब्यालेन्स सिट हुँदैन यो भन्छ यसको डाइरेक्ट चार्ज लाग्छ होला नि त है हो डाइरेक्ट चार्ज लिन्छ ए हुन्छ अब एकजना साथीले भन्नुभयो सर नगद र प्रशासन दुईटैमा फर्म भर्न पाइन्छ कि पाइँदैन पाइन्छ है साथी पाइन्छ आरबीबी को 4th लेभलको नगद र प्रशासन दुईटैमा फर्म भर्न पाइन्छ अनि यो ट्रान्सक्रिप्ट हाम्रो 48 पास आउट भयो सरी बीबीएस पास आउट भयो तर चाहिँ ट्रान्सक्रिप्ट चाहिँ आएको छैन तर मार्कसिट चाहिँ सबैको आछ भने के 5th लेभलमा अप्लाई गर्न मिल्छ र
यस्तो छ ट्रान्सक्रिप्ट भनेर मागेको छ मैले पनि अब अप्लाई त गरेको छैन हेरेको छैन हैन तर ट्रान्सक्रिप्ट मागिरहेछ र त्यो त म्यान्डेटरी नै छ त्यही पनि कि त्यो प्रोबेबिलिटी होला कि नै त्यसले मान्ला कि प्रोबेबिलिटी त हुन सक्छ है प्रोबेबिलिटी चाहिँ हुन सक्छ तपाई अप्लाई गर्नुस् हैन प्रोबेबिलिटी चाहिँ हुन्छ तर अब त्यही हो अब ट्रान्सक्रिप्ट भइदियो भए सजिलो हुन्थ्यो तर अब छैन भने किनभने अब ट्रान्सक्रिप्ट नआउनुको मतलब दुईटा कुरा हुन्छ कि एउटा तपाईले डिग्री सर्टिफिकेट पनि अहिलेसम्म पाउनु नभएको होला हैन त डिग्री सर्टिफिकेट पनि म्यान्डेटरी हो त्यसकारणले त्यहाँ चाहिँ गाह्रो चाहिँ हुन सक्छ प्रोभिजनल निकालेर तपाई अप्लाई गर्दा त हुन्छ तर रिजेक्ट पनि गर्ने चान्सेस बढी हुन्छ यो 50 भन्दा नि तपाईको भनौं न 80-20 मात्र हुन्छ कि एक्सेप्ट गर्ने चान्स 20% रिजेक्ट गर्ने चान्स 80% हुन्छ भेरिफाई गर्ने बेला त सबै डकुमेन्टहरु हेर्नु चाहिँ हुन्छ होला है कम्पल्सरी भेरिफाई गर्ने बेला हेरिन्छ हो त्यसो भए त हुन्न होला न सर हो त्यही मैले भने 20-80 हो के एक्सेप्ट हुने चान्स 20% मात्र हो बढी छैन हजुर सर फोर्थ लेभलको त्यो नगद र प्रशासनको दुईटोको एक्जाम दिन पाइन्छ सर कि पाउँदैन सर पाइन्छ मजाले पाइन्छ ए त त्यसमा त्यो लेखे चाहिँ कुनैमा एउटामा मात्रै पदको एक्जाम दिन पाउँछ कहाँ लेखेको छ त्यो 17 नम्बर मैले अलि कन्फ्युजनमा छु कि त त्यही दुईवटा पोस्टमा भर्न पाउँछ कि पाउँदैन हैन यस्तो है अब मैले अहिलेसम्म बुझेको चाहिँ पाउँछ अब त्यो तपाईको के भन्छ त्यो मैले त्यो भ्याकेन्सीको अब तपाईले 17 नम्बर कुन भन्नुभयो त्यो मैले पढ्या चाहिँ छैन है फ्र्याङ्कली भने मैले तर अहिलेसम्म चाहिँ पाउँछ किनभने मैले जहाँसम्म ल्याइरहेछ एक्जामको डेट अलग अलग होला दुईटैको नगदको पनि अलग होला र प्रशासनको पनि त्यस हिसाबले चाहिँ हो है तर त्यस्तो केही लेखेको छ भने त अब पाउँदैन भनेर लेखेको छ भने त अब पाइँदैन हैन जब क्लियरली लेखिदिन्छ भने त पाइँदैन भन्नु पर्यो नि त हामी ठीक छ कोही साथी पढ्नु भएछ पुरा त्यस्तो केही लेखेको छ पाउँछ या पाउँदैन भनेर सर हजुर अनि यो खुल्ला र यो महिलाको लागि भनेर सर कोटा छुट्टा हुन्छ नि सर हुन्छ फरक हुन्छ एकजना मान्छेले सर खुल्लाको लागि पनि महिलाको लागि पनि भनेर भर्न पाउँछ कि पाउँदैन मजाले पाउँछ जस्तै तपाई महिला हुनुहुन्छ भने तपाईले भर्नु भयो भने अटोमेटिकली तपाई खुल्लामा भर्दिनु हुन्छ अनि महिलाको लागि पनि तपाईले भर्नु भयो भने त्यसको एक्स्ट्रा जुन पैसा हुन्छ नि 200-300-400 जति रुपैयाँ हुन्छ त्यो तिर्नु पर्छ तपाईले दुईटै भर्न पाउनुहुन्छ सर अनि हजुरले चाहिँ बैंकिङको कोर्स मात्र गर्ने इकोनोमिक्सहरु म्याथ्सहरु सबै गर्नुहुन्छ ओभरअल हेर्नुस् है अब भन्यो भने ओभरअल म गर्छु तर म्याथ्स चाहिँ म गर्दिन यो त कन्फर्म हो है अब के छ कि म पनि चाहन्छु कि अरु सरहरु पनि आउनुहोस् र अरु सरहरुसँग कुरा पनि गर्नु भएको छ हैन ओभरअल चाहिँ लगभग ओभरअल मैले हेर्ने हो बट म्याथहरुको लागि चाहिँ हामी अर्को सर ल्याउने चाहिँ हामी व्यवस्था गरिरहेछौं सर हामीले फुल्ली इंग्लिशमा एक्जाम दिन मिल्छ मजाले मिल्छ है साथी मजाले मिल्छ म तपाईहरुले भन्दियो तपाईहरुले कति जनाले अब थाहा पनि नहोला मेरो नाम चाहिँ विशेष कुमार शाह हो है पहिला चाहिँ म कृषि विकास बैंकमा 7औं तहमा थिए हैन मैले चाहिँ इंग्लिशमै लेखेर नाम निकालेको हो है अनि त्यसपछि चाहिँ लगभग 1.5 वर्ष काम गरेर म अहिले चाहिँ निजामतीमा छु निजामती भनेपछि म अहिले परराष्ट्र मन्त्रालय अन्तर्गतमा अफिसरमा छु ठीक छ त्यसैले तपाई इंग्लिशमा मजाले लेखेर नाम निकाल्न सक्नुहुन्छ फुल्ली इंग्लिशमा लेख्न पनि पाइन्छ मैले थाहा थियो तपाईहरुले चाहिँ यो क्वेशन सोध्नुहुन्छ कुन बुक कुन राइटरको बुक लिँदा चाहिँ राम्रो हुन्छ भनेर मैले यसको आन्सरमा चाहिँ के भन्ने गरेको छु भन्दाखेरि सिलेबस हेर्नुस् है सिलेबसमा
म्याक्सिमम लगभग 70% जति चाहिँ के हुन्छ भन्दाखेरि हामीले पढे लेखेको कुराहरू हुन्छ, जस्तै एकाउन्टको, म्यानेजमेन्टको, एचआरएमको, इकोनोमिक्सको। अनि हाम्रो जुन 11 को किताब, 12 को किताब, बीबीएस को, बीबीए को, एमबीए को, एमबीएस को किताबहरू हुन्छ नि, त्यसलाई फलो गरौँ हामी, त्यो टपिकहरूलाई। हो, ब्याङ्किङको लागि चाहिँ तपाईले कुनै एउटा रेफरेन्सको लागि तपाई कुनै किताब लिँदा हुन्छ है, कुनै पनि किताब लिँदा हुन्छ। तर त्यसमा के ध्यान दिनुपर्छ भन्दाखेरि तपाई लेटेस्ट किताब हेर्नु होला हैन। लेटेस्ट भन्दाखेरि लेटेस्ट एडिसन, जस्तै 2078 अहिले चलिरहेछ, 2078 मा पब्लिश भएको किताब पढ्नु होला, त्यो चाहिँ सजिलो हुन्छ। र अर्को अब सर अब यति नै किताबहरू छन्, हामी पनि भन्न गाह्रो हुन्छ कि कसको नाम लिने कसको नाम लिने भनेर, ठीक छ। त्यसकारणले त्यसको लागि चाहिँ तपाईले एकचोटि के भन्छ स्टेशनरी पसलमा गएर त्यहाँ एकचोटि सोध्दा पनि हुन्छ। तै पनि अब त्यस्तै भन्नु भने गुडविल पब्लिकेसन चाहिँ राम्रो किताब उनीहरूले प्रिन्ट गर्छन्। गुडविल पब्लिकेसनले अब त्यो पब्लिकेसनको लिन सक्नुहुन्छ, त्यहाँबाट चाहिँ त्यसको किताबहरू पनि राम्रो मैले पाएको छु। हुन त अरूहरू पनि राम्रो हुन्छ, नराम्रो होइन है। त्यसै चाहिँ तपाईले पढ्नुपर्छ। अब तपाई भन्नुहुन्छ सर म एउटै किताब मात्र पढेर चाहिँ नाम निकाल्नु भने त्यो एकदम गाह्रो कुरा हो है। तपाईले चाहिँ मल्टिपल किताब, बहु किताबहरू, धेरै किताबहरू चाहिँ पढ्नुपर्ने आवश्यकता हुन्छ। अब अर्को कुरा के छ, एक्ट्सहरू हुन्छ नि, ऐन नियमहरू, त्यो म के भन्छु भन्दाखेरि किताबबाट पढ्नु हुँदैन, त्यो कुनै पनि किताबबाट पढ्नु हुँदैन। त्यसको लागि चाहिँ जुन ऐन छ त्यो ऐनै हामीले डाउनलोड गर्ने वेबसाइटबाट, ल कमिसनको वेबसाइट हुन्छ, त्यहाँबाट डाउनलोड गर्ने अनि त्यहाँबाट डाइरेक्ट ऐन नै पढ्ने हो। किताबबाट पढेर त्यहाँ कहिलेकाहीँ अलिकति भनौँ न गडबड भन्छौँ नि, गडबड पनि हुन सक्छ है, नमिल्न पनि सक्छ। त्यस कारणले म के भन्छु भने ऐन नियम कानुन चाहिँ कहिले पनि किताबबाट, कुनै पनि किताबबाट पढ्नु हुँदैन। तपाईले चाहिँ वेबसाइटबाट या ऐन कानुनको संग्रह किताब हुन्छ त्यसबाट पढ्दा हुन्छ, या सबभन्दा बेस्ट ल कमिसन भनेर एउटा वेबसाइट छ, नेपालको सरकारी वेबसाइट हो, त्यहाँबाट डाउनलोड गरेर पढ्नु भयो भने डाइरेक्टली त्यो सबभन्दा राम्रो। सर अनि यो नेपाल राष्ट्र ब्याङ्क एक्टहरू, एन्टी मनी लन्ड्रिङ एक्टहरू, यो एक्टबाट धेरै आउने क्वेसनहरू एमसीक्यू को लागि हो कि क्वेसन एन्सरमा नि आउँछ? धेरै दुईटै आउँछ नि, एमसीक्यू पनि आउँछ, क्वेसन एन्सरमा पनि आउँछ। धेरै आउने भनेको होइन, तर अब जति नम्बरको त्यो सिलेबसमा दिएको छ त्यस हिसाबले आउँछ। भनेपछि फेरि त्यो अब एक्टहरू पनि सबै पढ्न पर्यो हैन, अनि बुक पनि पढ्न पर्यो है? करेक्ट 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 करेक्ट। यदि तपाईलाई याद छैन या थाहा छैन भने, अब पहिला पनि मेरो ओरिएन्टेसन क्लासहरू गर्नु भएको छैन भने म पहिलो दिन नै भन्छु, पहिलो दिन नै म भन्ने गर्छु कि तपाईले एक्ट जुन जुन छ सिलेबसमा, सिलेबस पल्टाउनुस्। जुन जुन एक्ट छ, एनआरबी एक्ट भयो, बाफिया भयो, एएमएल भयो, बोपा भयो हैन, त्यो सबै एक्ट चाहिँ तपाई आजैदेखि पढ्न सुरु गरिहाल्नु। किनभने त्यो 2 दिनमा या मैले 2 दिनमा पढाएर या 2 घण्टा पढाएर, कुनै पनि दुनियाँको कुनै टिचरले 2 घण्टामा तपाईले पढाएर सबै कुरा सिकाउन सक्दैन, बुझाउन सक्दैन, किनभने त्यो सम्भव हुने कुरा होइन, त्यो झुटो कुरा मात्र हो हैन। त्यसैले आजैदेखि त्यो अलिअलि आधा घण्टा टाइम त्यसैको लागि छुट्याइदिनुस्। आज एनआरबी एक्ट आधा घण्टा पढ्नुस्, भोलि 5 दिन पढ्नुस्, त्यो सकिन्छ, अनि त्यसपछि अर्को एक्ट सुरु गरिदिनुस्। यसरी गर्यो भने तपाईको लगभग 20 देखि 25 दिनमा सबै एक्ट सकिन्छ। एकचोटि तपाईले चाहिँ एक्ट पढ्नु सकिदैन होला, 95 भन्दा कसैको 144 पेजहरु कति धेरै हुन्छ हैन। यस्तो छ के, त्यही मैले भने नि, तपाई जब पढ्नु हुन्छ नि तपाईले आफै कुरो बुझ्नुहुन्छ कि ए यो इम्पोर्टेन्ट छैन, यो एकचोटि सरसर्ती हेरे पनि हुन्छ, ए यो इम्पोर्टेन्ट छ, यो चाहिँ अलिकति डिटेलमा पढाउँ, त्यो कुरा बुझ्नुहुन्छ के तपाई। पहिलो पटक पढ्दै एकचोटि कम्प्लिटली पढ्नु भयो भने नि तपाई 90% क्वेशन चाहिँ सोल्भ गर्न सक्नुहुन्छ के। 90% क्वेशन। अब 10% त अब भनौँ न कुनै त्यसै तोकेरै दिदियो भने त अब हामीसँग पनि हुँदैन होला, तर 90% भनेपछि त्यो लगभग 100% नै हुन्छ तपाई क्वेशन सोल्भ गर्नुहुन्छ। एक पटक मात्र पढ्नु भयो भने, 2 पटक पढ्नु भयो भने त्यो 99% सम्म पुग्छ है। त त्यसैले आजैदेखि एक्टहरु पढ्न सुरु गरिहाल्नु। सर हजुर हजुर, त्यो एक्टहरु के सर पुरा कन्ठै गर्नुपर्छ कि आफूलाई यस्तो रहेछ भने त्यसबारे जानकारी मात्रै प्राप्त गरेर हुन्छ कि त्यो
जस्ताको त्यस्तै उतार्नु पर्ने हुन्छ सर? होइन होइन, जस्ताको त्यस्तै उतारिदिनु भयो भने त सबभन्दा बेस्ट। तर म त्यसको पक्षमा चाहिँ बोल्ने मान्छे होइन, किनभने त्यत्रो लामो लामो एक्टर हुन्छ कहाँ त्यो जस्ताको जस्तै उतार्न सकिन्छ, याद पनि हुँदैन, बिर्सिन्छ भने। त्यसले जिस्ट चाहिँ बुझ्ने गर्नु होला हैन, त्यसको मुख्य मतलब भाव भन्छ नि हैन, त्यसको भावना चाहिँ बुझ्नु होला, त्यही हिसाबले मिलाएर नै लेख्ने हो। तर फेरि भने मैले ठ्याक्कै जस्ताको त्यस्तै उतार्न सक्नु भयो भने त्यो त ब्रिलियन्ट नै भयो हैन। तर त्यस्तो गर्न सक्ने भनेपछि तपाईले भने नि मैले आजैदेखि तपाईले 10 चोटी एक्ट पढ्नुस् न, त्यो मजाले जस्ताको त्यस्तै तपाईले लेख्न सक्नुहुन्छ। अलिकति याद पनि गर्नु पर्ला हैन। बट अब त्यति हैन सर, झ्याउ पनि लाग्छ, त्यति टाइम पनि दिन सकिदैन भने त अब भाव बुझ्नुस्, त्यही हिसाबले लेख्नुस् हैन, त्यसै गर्दा हुन्छ। अब नलेख्नु भन्दा केही लेख्नु उचित हो नि त, त्यस आधारमा मैले भनेको है। नत्र जस्ताको तस्तै लेख्नु त त्यो सबभन्दा ब्रिलियन्ट हो हैन, त्यो त्यसमा त सबभन्दा बढी नम्बर आउँछ, त्यसमा दुई मत छैन, ठीक छ। तर अब त्यति गर्न गाह्रो भइरहेछ भने हामी कम्तीमा भाव त बुझौँ, केही त लेखौँ, त्यस हिसाबले तपाईले कम्तीमा एकचोटि दुईचोटि एक्ट चाहिँ पुरै पढ्नु पर्ने हुन्छ। एकजना साथीले सोध्नुभयो सर अरु क्वेसनको एन्सर नेपालीमा कम्प्युटरको इङ्ग्लिसमा लेख्दा हुन्छ? मजाले हुन्छ है साथी, मजाले हुन्छ। बाँकी सबै तपाई नेपालीमा लेखिदिनुस्, नेपालीमा तपाईको कमान्ड राम्रो छ भने, र कम्प्युटरको लागि चाहिँ इङ्ग्लिसमा मात्र लेखिदिनुस्, नो प्रब्लम एट अल, द्याट विल बी पर्फेक्ट है, त्यसमा कुनै समस्या छैन। लास्टमा तलब सुविधाको भन्नु होला डिटेलमा आरबिबी को। हेर्नुस् है, आरबिबी को तलब सुविधा हुन त मलाई मोटामोटी थाहा छ है। चौथो लेभलको तपाईको मोटामोटी हातमा अब हुन्छ नि मन्थली इन्कम तपाईको हातमा आउने भनेको लगभग 40,000 आउँछ, लगभग है 40,000। त्यो सबै ट्याक्सहरू काटेर पिएफसी यताउति काटेर लगभग 40,000, अब 1-2 हजार तलमाथि त भइहाल्छ। किनभने आरबिबीमा तपाईको पर्फर्मेन्स एलाउन्स हुन्छ के, कार्य सम्पादन भत्ता भनेर हुन्छ, जुन चाहिँ हरेक महिना चेन्ज हुन्छ। त्यस कारणले तपाईको तलब तलमाथि हुन्छ। तर एउटा एभरेजमा हातमा आउने तलब चौथो लेभलको मोटामोटी हरेक महिना तपाईको हातमा चाहिँ 40,000 जति आउँछ। सबै थोक काटेर तपाईको सञ्चय कोष, तपाईको के भन्छ त्यो यताउति ट्याक्सहरू यताउति काटेर हैन। अनि ओके हो, तर अब के छ कि ब्याङ्क न हो, बोनसहरू दिन्छ हैन, तपाईको ब्याङ्क डेहरूमा दिन्छ, यताउति गरेर तपाईको मन्थली इन्कम चाहिँ, मन्थली इन्कम यदि पुरै वर्षको जोड्यो भने हातमा आएको मन्थली इन्कम लगभग तपाईको 55 देखि 60,000 पुग्छ है, चौथो लेभलको भने मैले। अब मलाई किन यो थाहा छ भन्दाखेरि मेरो आफ्नै दाइ पनि आरबिबी को चौथो लेभलमै हुनुहुन्थ्यो अहिले, तर अहिले चाहिँ उहाँ पनि राष्ट्र ब्याङ्कमा हुनुहुन्छ अफिसरमा। सर म +2 साइन्स हो अनि ब्याचलरमा बिबिए रनिङ लेभलको लागि एप्लाई गर्न मिल्छ? मजाले मिल्छ, +2 साइन्स मजाले एप्लाई गर्नुस्, टेन्सन नलिनु। मेरो आफ्नै दाइ +2 साइन्स हो, म पनि +2 साइन्स नै हो है। उहाँले जागिर पनि खानुभयो, छोडी पनि सक्नुभयो, राष्ट्र ब्याङ्कमा अहिले हुनुहुन्छ। सर हामीले प्री टेस्टको लागि क्वेसन एभाइलेबल गराउनु न, हामी हेर्दै गर्छौँ। एजुकेसनले पाउँछ कि पाउँदैन? सर पाउँछ, एजुकेसनले पनि मजाले पाउँछ है एप्लाई गर्न, साइन्सले पनि पाउँछ, कमर्सले पनि पाउँछ, आर्ट्सले पनि पाउँछ। हो, म त्यो प्री टेस्टको लागि क्वेसन म तयारी गर्ने प्रोसेसमा छु, बिस्तारै बिस्तारै आउँछ तपाईहरुको लागि। यस्तो छ कि आजकल म आफै अलिकति व्यस्त भएर पनि यस्तो भइरहेछ, अरु त केही हैन। मेरो पनि के भयो भन्दाखेरि मेन सरुवारु भयो, अनि त्यस कारणले त्यो सबमा एडजस्टमेन्ट गर्दा चाहिँ अलिकति गाह्रो भइरहेछ, तर अब लगभग त्यो हुन्छ। सर पर्फर्मेन्स अलाउन्स 10 देखि 35% हुन्छ सर? हो त्यही हो पर्फर्मेन्स अलाउन्स। 10% भयो भने तपाईको स्वाटै घट्छ हैन, 35% भयो भने स्वाटै बढ्छ। त्यसैले हाराहारीमा 40 को हाराहारीमा तपाईको स्यालेरी आउने गर्छ। हाम्रो क्लास फर्मली आरबिबी 4th लेभलको लागि कहिलेदेखि सुरु हुन्छ? यो चाहिँ गाह्रो क्वेसन सोध्नु भयो है साथी तपाईले मसँग। अब यस्तो छ, म अहिले कृषि विकास ब्याङ्कको क्लास चलाउँदै छु, आज पनि हाम्रो कृषि विकास ब्याङ्कको साथीहरु पनि हुनुहुन्छ। आजको टपिक पनि यस्तो छ कि दुईटैमा चाहिँ मेल खाने हो हैन, एडीबीएल को लागि पनि र आरबिबी को लागि पनि।
अब आरबिबी को लागि के छ भन्दाखेरि हामी अलिकति वर्कआउट गर्दैछौँ हैन। त्यस हिसाबले तपाईहरुले खबर पाउनुहुन्छ कि आरबिबी को लागि छुट्टै क्लास चाहिँ अब कहिलेदेखि फर्मली क्लास गर्ने भनेर त्यस्तो चाहिँ हुनेछ। ओके, कुरा के छ भन्दा त्यही हो कि टाइमिङकै इस्यु हो कि सबजनालाई, टाइमिङको इस्यु हो। सर फी भनिदिनु न कति लाग्छ अनि एक्जाम कहिलेसम्म हुन्छ। अब एक्जाम कहिलेसम्म हुन्छ त्यसको ठेगान त छैन। तपाईले पनि थाहा छ आरबिबी को इतिहास 2 वर्षपछि रिजल्ट आएन, एक्जाम नै रद्द भयो। ओके, त्यो पनि भर्खरमा यही वर्ष भएको हो। अब यसको पनि कहिले एक्जाम हुन्छ ठ्याक्कै भन्न मिल्दैन, तर एउटा आशा चाहिँ हामी गरौँ अहिलेको हिसाबले गर्ने 3 महिना पछि हुन्छ होला भनेर एउटा आशा चाहिँ हामी गर्न सक्छौं। ओके, फी कति हुन्छ त्यो तपाई व्हाट्सएप ग्रुपहरुमा जोइन गर्नु होला, कमल छ, कमलले चाहिँ तपाईहरुलाई कन्भे गर्छ त्यो है पछि हेर्न। अनि सधैँ मोटिभेट हुनुको लागि के गर्ने सर? सधैँ मोटिभेट हुनको लागि के सोच्नु? पैसा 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 पैसा। बैंकमा जागिर खाएपछि खूब पैसा आउँछ, मजाले काम गरिन्छ, समाजमा इज्जत प्रतिष्ठा रेपुटेसन हुन्छ, राम्रो केटी पाउँछ, राम्रो केटा पाउँछ बिहे गर्नलाई। यो सब कुराहरु चाहिँ मनमा राख्ने अनि आफूले मोटिभेट गर्ने। सर हजुर हजुर, यो स्टुडेन्ट लोन भनेको कस्तो हो? अब हेर्नुस् है, स्टुडेन्ट लोन भनेको सिम्पल कुरा हो, विद्यार्थीलाई दिइने कर्जा हो। अब विद्यार्थी कसले भनिन्छ? जसले अध्ययन गर्छ, पढाइ गर्छ। मतलब त्यो डकुमेन्ट राखेर लगाउन पाउँछ भन्छ नि, कस्तो हो? मैले भने नि यो यस्ता स्किमहरु कस्तो हो भन्दाखेरि सरकारले पपुलारिटीको लागि ल्याउने स्किम हो है। अहिलेसम्म लगभग 2 वर्षमा अस्ति एउटा न्यूज आएको थियो उज्यालो नेटवर्कमा, त्यसमा के लेखेको थियो भन्दाखेरि डकुमेन्ट राखेर हैन अनि लोन लिने चाहिँ संख्या चाहिँ 2 वर्षमा 148 जनाले प्राप्त गरेका छन्। ठीक छ, अब त्यो 148 कस्ता व्यक्ति होलान् भन्ने एउटा गेस मात्र म तपाईलाई भन्न सक्छु। त्यो कस्तो होला भन्दै एकदम इन्फ्लुएन्शियल मान्छे हुन्छ नि, इन्फ्लुएन्शियल व्यक्ति, त्यस्तो खालेको छोराछोरीहरु होलान् उनीहरु, जसको चाहिँ बैंकमा पनि हेड अफिसमा, बैंकको हेड अफिसमा चाहिँ राम्रो चिनजान होला भने हैन, सोर्सफुल हो, सोर्सफुल मान्छे जसको चाहिँ बैंकको हेड अफिसमा चिनजान छ उसले मात्र पाउँछ है। त्यसकारणले त्यो उसको पछाडी नलागेकै राम्रो, किनभने नर्मल ब्रान्चबाट जस्तै हुन्छ नि काठमाडौँ बाहिर या हेड अफिस बाहिरको ब्रान्चहरुबाट चाहिँ त्यस्ता कर्जाहरु दिएको मैले अहिलेसम्म सुनेको छैन। तपाई माग्न पनि जानुहुन्छ उहाँहरुले सिधै डाइरेक्ट भन्नुहुन्छ कि हैन पाउँदैन, हामी दिदैनौं भनेर। ठीक छ, त्यो मैले भने नि त्यो सरकारले एउटा बजेट पेश गर्दा चाहिँ पपुलारिटी एउटा ख्याति कमाउनको लागि चाहिँ हुन्छ। सर नगद र प्रशासन है कुरो बुझ्नुभयो मलाई लाग्छ। एकजना साथीले भने सर नगद र प्रशासनमा के फरक छ? कुन बुक पढ्दा राम्रो? एउटै बुक पढ्दा हुन्छ कि हुँदैन? है मैले पहिले नै भनिदिए एउटा बुक पढेर त यसै पनि नाम निस्किदैन, छुट्टा छुट्टै पढ्नुपर्छ। नगद र प्रशासनमा के फरक छ भन्दाखेरि नगदमा तपाईको नाम आयो भने तपाईले काम गर्ने भनेको त्यो बैंकको काउन्टर हुन्छ नि, काउन्टरको पछाडी बसेर, काउन्टरको पछाडी मतलब जस्तै डिपोजिट लिने, चेक दिने, क्यासियर बन्ने, त्यो सब कामहरु बढी हुन्छ। प्रशासन भनेपछि तपाईले जहाँ पनि राख्न सक्छ, काउन्टरमा पनि राख्न सक्छ, एकाउन्टमा पनि, लेखामा पनि राख्न सक्छ, लोनमा पनि राख्न सक्छ, अन्य कुनै ठाउँ होला भने त्यहाँ पनि राख्न सक्छ। त्यस्तो हो। अब सिलेबसमा फरक भनेको दुईटैमा अलिकति मात्र छ, बढी छैन। एउटा सेक्सन जुन छ त्यो मात्र फरक हुन्छ, बाकी पुरै सिलेबस लगभग सेम नै छ। ओके, अब एउटै बुक पढेर त हुँदैन है, यो चाहिँ कन्फर्म नै हो, यो त मैले पहिले पनि भने। तपाईले विभिन्न किताबहरु चाहिँ कन्सल्ट गर्नुपर्ने हुन्छ। ओके, सर अनि सर हजुर हजुर भन्नु। के यो फर्म भर्दा चाहिँ नगदमा भर्दा राम्रो हुन्छ कि सर प्रशासनमा? त्यस्तो केही छैन है, तपाईको इन्ट्रेस्ट के हो त्यो फरक पर्छ। अर्को के हुन्छ भन्दाखेरि अब जस्तै जनरल ट्रेन्ड के हो भन्दाखेरि अब जहाँ बढी सिट भ्याकेन्सी खुल्या छ नि, मान्छे बढी त्यहाँ अप्लाई गर्छ, त्यो स्वाभाविक हो।
किनभने चान्स बढी देखिन्छ नि त मान्छेलाई। अब जहाँ एउटा सिट छ त्यहाँ मान्छे यसरी नै डिमोटिभेट हुन्छन् अप्लाई गर्न हैन। जहाँ चाहिँ अब भनौँ न 25 वटा सिट छ भने मान्छेलाई लाग्छ कि ओहो 25 जनामा त कहीँ परिएला कि भनेर त्यस्तो हुन्छ। अब त्यस्तो नगद र प्रशासनमा चाहिँ कुनमा अप्लाई गर्दा ठिक हुन्छ भन्ने चाहिँ केही होइन। क्वेसन प्याटर्न लगभग सिमिलर किसिमकै हुन्छ हैन। कम्पिटिसन पनि तपाईको सिमिलर नै हुन्छ किनभने भनौँ न सिट नै कति खुल्या छ र 8,800 जति टोटल खुल्या छ। अप्लाई गर्ने भनेको कम्तीमा पनि होला भने 10 देखि 20,000 होला भनेपछि कम्पिटिसन त हरेक पोस्टमा त्यतिकै छ हैन। त त्यसैले तपाई म के भन्छु या अरूले सबैले यही भन्नुहुन्छ कि एउटाले टार्गेट गरेर राम्ररी पढ्नुपर्छ, एकदम फोकस भएर तयारी गर्ने हो, मेहनत गरेर तयारी गर्ने हो, भइहाल्छ। हुन्छ पनि है, नहुने कुरा होइन। एकजना साथीले भन्नुहुन्छ सर लोन डिपार्टमेन्टमा प्रेसर बढी हुन्छ दाजुहरूले भन्नुहुन्छ अरे। यस्तो छ है, त्यो हेरी हुन्छ है। सबै डिपार्टमेन्टमा इक्वली प्रेसर हुन्छ है ब्याङ्कमा लोन डिपार्टमेन्टमा मात्र हुँदैन। किन भन्दाखेरि कोही व्यक्ति मात्र जिन्दगीभर लोन डिपार्टमेन्टमा बस्ने होइन। ऊ केही दिन लोनमा बस्छ भने फेरि ऊ पनि काउन्टरमा जान्छ, ऊ पनि लेखामा जान्छ, ऊ पनि अन्य कुराहरूमा जान्छ हैन। लोन डिपार्टमेन्टमा प्रेसर कुन बेला हुन्छ भन्दाखेरि जुन बेला चाहिँ ब्याङ्कसँग थुप्रो पैसा छ, अब उनीहरूले चाहिँ बढीभन्दा बढी लोन लगाउनु छ, त्यो भने अलिकति बढी प्रेसर हुन्छ। किनभने तपाईँलाई सबैले भन्छ कि लोन लगाउनुहोस्, लोन लगानी गर्नुहोस्। अब ब्याङ्कसँग जब पैसा सकिन्छ त तपाईँसँग अब लोनको फाइल नै हुँदैन, किन त पैसै छैन, कसले लोन दिनुहुन्छ भनेपछि त्यो बेला प्रेसर हुँदैन। त त्यो सिजनल भन्छु के म, मौसमी हो के त्यो। जुन मौसममा राम्रो छ ब्याङ्कमा पैसा छ त लोनको प्रेसर बढी छ हैन। जुन मौसममा त्यो लगानी छैन, पैसा छैन ब्याङ्कसँग भने त्यहाँ प्रेसर न्यून हुन्छ, मिनिमम हुन्छ। सर लेखा भनेको चाहिँ के हो? लेखा भनेको कस्तो हुन्छ भने सरकारी कुनै पनि सरकारी कार्यालयमा कारोबार जब गरिन्छ नि त अब ब्याङ्कको पनि त आफ्नो कारोबारहरू हुन्छ नि त। अब कुर्सी खरिद गर्नु पर्यो, बेन्च खरिद गर्नु पर्यो, टेबल खरिद गर्नु पर्यो, एसी लगाउनु पर्यो हैन, बल लगाउनु पर्यो, कर्मचारीहरूको विभिन्न किसिमको भत्ता हुन्छ, बैठक भत्ता हुन्छ आदि इत्यादि। भने उनीहरूको लेखाजोखा राख्ने के हिसाब किताब गर्ने, पेमेन्ट गर्ने, त्यो सब गर्ने काम चाहिँ लेखाको हुन्छ के। ओके, बैंक भित्र आन्तरिक कारोबारको फरछोट गर्ने के, पैसाको भुक्तानी गर्ने आदि इत्यादि काम चाहिँ लेखाको हुन्छ। लेखा भनेको एकाउन्टिङ के, एकाउन्टेन्ट भन्छ नि, एकाउन्टेन्ट हो त्यही हो के। एकाउन्टेन्टले के गर्छ? आर्थिक कारोबारको फरछोट गर्छ, क्लारिफिकेसन क्लियर गर्छ। त्यो चाहिँ सरकारी हरेक सरकारी कार्यालयमा हुन्छ, त्यसरी ब्याङ्कमा पनि हुने गर्छ। अब जस्तै ब्याङ्कले चाहिँ के गर्यो, ल हामी एउटा वित्तीय साक्षरता कार्यक्रम गर्ने, त्यसको लागि एउटा ब्यानर बनाऊ। त ब्यानर बनाएपछि त्यो ब्यानर बनाउने, त्यसको ब्यानर बनाइसकेपछि त्यो ब्यानर बनाएको व्यक्ति वा संस्थाले पैसा दिने, त पैसा दिने पनि तरिका फरक हुन्छ, नगद दिँदैन। उसँग बिल ल्याउनु पर्यो, बिललाई भरपाई बनाउनु पर्यो, एउटा एप्लिकेसन लिनु पर्यो, त्यसपछि त्यो व्यक्तिलाई चाहिँ हामी पेमेन्ट गर्छौँ। अब चेकबाट होस् या खाताबाट होस्, जसै हुन्छ। सर ब्याङ्कको जब होल्डर लोन इन्ट्रेस्ट लाग्दैन? लाग्छ, सबैलाई लोनमा इन्ट्रेस्ट लाग्छ। हजुर भन्नुहोस्, भन्नु के भन्नु? सर त्यो क्यासियरमा काम गर्ने मान्छेले लोन सेक्टरमा काम गर्न पाउँछ कि नै? आरबिबीमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ त्यो तोक दिएको छ हैन, त्यो पाउँदैन है। क्यासियरमा काम गर्ने मान्छे चाहिँ लोन डिपार्टमेन्टमा उनीहरू जान पाउँदैन। तर क्यासियरले एउटा चाहिँ के छ वाणिज्य ब्याङ्कमा सुविधा भनेपछि उनीहरूले चाहिँ गोल्ड लोन चाहिँ हेर्ने फेरि जिम्मेवारी उनीहरूकै हुन्छ है। सुन कर्जा, सुन चाँदी कर्जा चाहिँ क्यासियरले चाहिँ हेर्ने गर्दछ। अरू कुनै लोनमा चाहिँ उनीहरू जान पाउँदैन, उनीहरूले गर्न पाउँदैन, र उनीहरूको त्यो लोन डिपार्टमेन्टमा राख्दा पनि राख्दैनन् के। त्यहाँ चाहिँ नगद र प्रशासनमा फरक हुन जान्छ। नगदवालाहरू कहिले पनि लोन डिपार्टमेन्टमा जाँदैनन्, तर पछि गएर सुन कर्जा भनेको फेरि नगदकै हातमा हुन्छ। अन्य कुनै किसिमको कर्जाको लागि चाहिँ उनीहरूले राखिँदैन, उनीहरूले गर्दैन। यो वाणिज्य ब्याङ्कमा स्पेसल छ है।
अन्य ब्याङ्कहरुमा हेर्नु होला भ्याकेन्सीमा त्यस्तो चौथो लेभलमा प्रशासन यो त्यो यताउति गरेर छुट्याएको हुँदैन वाणिज्य ब्याङ्कमा चाहिँ छुट्याउँछ राष्ट्रिय वाणिज्य ब्याङ्कमा हजुर अरु कसैले केही छ कुरो बुझ्यो है आज हामी क्लासमा कि धेरै कुराहरु गर्यौं यो फंक्शन्सका कुरा हुन त यो सानो हेरिरहेछ तर यो धेरै ठूलो टपिक हो जसले हामीले भ्याएको छौं हैन मलाई लाग्छ तपाईहरुले पनि बुझ्नु भएको होला आई एम होपफुल है जुन नोट मसँग छ जुन हेर्नु भइरहेछ त्यो नोट म तपाईहरुलाई अवेलेबल गराइदिन्छु त्यसमा समस्या छैन आखिर म राखु तपाईसँग दिदिउ मलाई केही प्रब्लम हैन म यससँग केही समस्या हुँदैन इम्पोर्टेन्ट टपिकहरुको लागि हुन्छ जे नोट म बनाउँछु त्यो सब नोट तपाईहरुले पाउनुहुन्छ त्यसमा चिन्ता लिनु पर्दैन र सबैभन्दा भनौं न यो टिचिङमा चाहिँ सबभन्दा ठूलो भनौं न झन्झट हैन झन्झटिलो काम चाहिँ टिचरहरुको लागि यही हो के नोट त्यसमा अझ के साथीहरु भन्छ भन्दाखेरि कोही साथी भन्नुहुन्छ सर मलाई नेपालीमा चाहियो कसैले भन्नुहुन्छ इंग्लिशमा चाहियो त्यो अझ झन्झटिलो हुन्छ बट आई ट्राई माई बेस्ट हैन म म्याक्सिमम टपिक्समा चाहिँ नोट बनाउने कोसिस गर्दछु अनि र फेरि इंग्लिश र नेपाली हेर्नु न यहाँ पनि मैले इंग्लिश नेपालीमा लेखेको छु यहाँ पनि लेखेको छु यसमा पनि हेर्नु त यो सबमा पनि इंग्लिश नेपाली सबैमा लेखेको छु यसरी नोट तपाई सायदै कहीं कतै अरु ठाउँमा पाउनुहुन्छ बट म चाहिँ यसरी नै दिने जेनरली गर्छु त लगभग सबै टपिकमा कोसिस चाहिँ गर्छु कुनै कुनै त्यस्तै पर्यो भने त्यही न कहिलेकाहीँ तपाईहरुको जिम्मामा पनि दिदिन्छु ल यसको नोट आफै बनाउनु होला भनेर पनि म भन्ने गर्दछु बट आई ट्राई माई लेभल बेस्ट कि म तपाईहरुलाई नोट अवेलेबल गराउँ र दुईटै ल्याङ्ग्वेजमा गराउँ ल ठीक छ आजको लागि हामी यतिकै राखौं तपाईहरु चाहिँ WhatsApp ग्रुपमा आफ्नो एड हुनु होला कमल छ कमलले चाहिँ तपाईहरुसँग डिस्कस गर्छ केही कुरा अझ जानकारी उसले तपाईहरुलाई प्रोवाइड गर्छ हुन्छ ल सर WhatsApp मा लेख्नुहुन्छ ए हुन्छ है WhatsApp मा सबै कुरा तपाईहरुले प्राप्त गर्नुहुन्छ थ्यांक यू सर